नमस्कार सम्पूर्ण साहित्यिक मनमुटुहरुमा म यहाँहरुकै अक्षरको साथी गणेश बाबु अधिकारी बाबु आज मधुबन गोधुलीको साथी साहित्यिक ग्रुपको प्रस्तुति मधुबन साँझ लिएर उपस्थित भएको छु। साथमा विशेष अतिथिहरु हुनुहुन्छ मसँग यहाँ हजुरहरुकै चिर परिचित अतिथिहरु हुनुहुन्छ। यहाँहरुले हामीलाई देखिसक्नु भएको छ। पक्कै पनि आजको यस कार्यक्रममा यहाँहरुको भरपूर साथ रहने नै छ। म कार्यक्रमको थालनी गर्न चाहन्छु। मेरा आजका विशिष्ट अतिथिज्यूहरूलाई स्वागत गर्दै मेरो पर्दामा हुनुहुन्छ यति बेला मसँग अछाम घर भई कैलालीमा हुर्किनु भएका हाल भारत मुम्बईमा रहँदै आउनुभएका प्रिय गजलकार हुनुहुन्छ दीर्घराज गिरी प्रियसी। हामी सबैका प्रिय हुनुहुन्छ प्रियसीजी। उहाँले 2069 सालमा आफ्नो गजल संग्रह पनि प्रकाशित गरिसक्नु भएको छ पग्लिएका रहरहरू। म उहाँलाई यस बसाइमा स्वागत गर्न चाहन्छु। नमस्कार, स्वागत छ। नमस्ते गणेशजी, धेरै धेरै धन्यवाद। अनि सबैलाई अनलाइनमा भर्खरै जोडिरहनु भएका र जोड्दै गर्नुभएका सम्पूर्णलाई मेरो नमस्कार छ। हामी बसाई सुन्दर बनाउने छौं, तपाईहरु अलिअलि प्रतीक्षा गर्दै गर्नु होला। पक्कै पनि आजको बसाई हामीले सोचे अनुरूप नै हुनेछ, यहाँले आशा गरे अनुरूप नै पाउनु हुनेछ। हामीसँग उस्तै सशक्त गजलकार हुनुहुन्छ, प्रिय साहित्यिक मन हुनुहुन्छ। हरेक यति बेला धेरै साहित्यिक कार्यक्रमहरुमा यहाँहरूले देखिसक्नु भएको एउटा परिचित अनुहार हो तुलसा पाण्डे। सबैको प्रिय हुनुहुन्छ। गुल्मी अस्लेवा जन्मिएर हाल आफ्नो पढाइ कार्य सिलसिलामा अस्ट्रेलियामा बस्दै आउनुभएकी तुलसा पाण्डेज्यूलाई हामीले यहाँ उभ्याउन पाउँदा निकै आभार महसुस गरेको छु। तुलसाजी नमस्कार, स्वागत गरे हजुरलाई यहाँ। धन्यवाद गणेशजी, धेरै आभार। धन्यवाद तुलसा जी हुनुहुन्थ्यो, हामीले स्वागत गर्यौं उहाँलाई। त्यस्तै हामीसँग एउटा अहिले निकै सक्रिय रहनु भएको गजललाई कसरी अगाडि बढाउन सकिन्छ भनेर हर दिन प्रयासरत हुनुहुन्छ महेन्द्र रिदम देवकोटा। अछाम उहाँको जन्मस्थल, हाल पढाइको सिलसिलामा भारतमा बस्दै आउनु भएको छ। मुम्बईमा हुनुहुन्छ उहाँ पनि। परदेश संयुक्त गजल संग्रहमा उहाँले आफ्ना कृतिहरू पनि निकालिसक्नु भएको छ, आफ्ना रचनाहरू पनि प्रस्तुत दिइसक्नु भएको छ। म उहाँलाई पनि आज यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। महेन्द्र सर, स्वागत छ हजुरलाई यस बसाइमा। नमस्कार, धेरै धन्यवाद। सबभन्दा पहिला त तपाईँ र तपाईँको टिमलाई, त्योभन्दा पछाडि मसँग जोडिनु भएका आदरणीय जहिले पनि मान्ने गर्छु आदरणीय दीर्घराज प्रियसी दाजु अनि तुलसा पाण्डेजी, यहाँहरूसँग स्टेज सेयर गर्न पाउनु ठुलो कुरा हो। केही कोसिस गर्नेछु तपाईँहरूलाई 1 घण्टासम्म कमसेकम केही नयाँ सुन्ने कोसिस गर्नेछु, नयाँ सुन्ने कोसिस गर्नेछु। पक्कै पनि हामी आजको यस दिनको पर्खाइमा थियौं। धेरै साथीहरूले आशा गर्नुभएको छ आज एउटा छुट्टै पृथक कार्यक्रम बन्ने छ, हामी गजल सुन्नेछौँ। धेरै कुराकानी भन्दा पनि हाम्रो कार्यक्रम कस्तो लाग्दैछ, कस्तो देख्दै हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, पक्कै यहाँले आफ्नो प्रतिक्रियाहरूलाई यहाँ प्रस्तुत दिन सक्नुहुनेछ। हामीले पछि सम्बोधन गर्नेछौँ। आज प्रत्यक्ष प्रतिक्रिया वाचन गर्न असमर्थ रहे पनि हामीले हजुरहरूको प्रतिक्रियालाई पक्कै सम्बोधन गर्ने नै छौँ। हाम्रा अतिथिज्यूहरूले पक्कै पनि हजुरहरूको महत्त्वपूर्ण सुझाव सल्लाह प्रतिक्रियाको जवाफ दिनुहुनेछ कार्यक्रम पछि। हजुरहरूले पक्कै पनि हौसला हामीलाई उस्तै प्रदान गर्नुहुनेछ भन्दै म कार्यक्रमलाई अगाडि बढाउँदैछु। झुपडीले बरु यहाँ आजादी माग्छ, झुपडीले बरु यहाँ
आजादी माग्छ, महलका ढोकाले ताला चाबी माग्छ। झुपडीले बरु यहाँ आजादी माग्छ, महलका ढोकाले ताला चाबी माग्छ। यस्तै यस्तै सशक्त शेरहरू प्रस्तुत गर्नुहुनेछ। अबको आवाज रहनेछ प्रिय गजलकार, हामी सबैका प्रिय हुनुहुन्छ प्रियसी दीर्घराज गिरी प्रियसीज्यू। हजुरका पहिलो चरणको 2वटा गजल सुन्नेछौँ अब हामी। धन्यवाद गणेशजी। साथीहरू जोडिराख्नु भएको होला, हामीले हेरिराख्नु होला, हामीलाई धेरै माया गर्नुहुन्छ धेरैजना साथीहरू। यति बेला जोडिराख्नु भएको छ, हाम्रो आवाज कस्तो आइरहेको छ, हामीलाई कस्तो देखिराख्नु भएको छ, कमेन्टमा आफ्नो सुझाव प्रतिक्रियाहरू दिन नभुल्नु होला। यति बेला त हामी तपाईँहरूका कमेन्टहरू देखिरहेका छैनौँ, गणेशजीले हेरिराख्नु भएको होला, हामीहरू पछि तपाईँका कमेन्ट पनि हेर्नेछौँ। म धेरै कुरा नगरिकन यो अवसरलाई तपाईँहरूलाई मधुबन परिवार गणेशजी लगायत तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै म आफ्ना गजलहरू यसरी प्रस्तुत गर्छु। यति दिलदार छ कि यति दिलदार छ कि दिलदार छैन, यति दिलदार छ कि दिलदार छैन, प्यार गर्छु भन्नेको व्यवहार छैन। यति दिलदार छ कि यति दिलदार छ कि दिलदार छैन, प्यार गर्छु भन्नेको व्यवहार छैन। मान्छे हराएको समाचार आइरहन्छ, मान्छे हराएको समाचार आइरहन्छ, मान्छे हराएको समाचार आइरहन्छ, मान्छे हराएको समाचार आइरहन्छ, मान्छे भेटेको कुनै समाचार छैन। मान्छे हराएको समाचार आइरहन्छ, मान्छे भेटेको कुनै समाचार छैन। जाबो मन छ मन फकाउन सक्दैनौ, जाबो मन छ मन फकाउन सक्दैनौ, जाबो मन छ मन फकाउन सक्दैनौ, तिमीलाई मन दुखाउने अधिकार छैन। तिमीलाई मन दुखाउने अधिकार छैन। हतार भएकाहरूले हतार गरे हुन्छ, हतार भएकाहरूले हतार गरे हुन्छ, हतार भएकाहरूले हतार गरे हुन्छ। अन्तिम हुन मन छ मलाई हतार छैन, अन्तिम हुन मन छ मलाई हतार छैन। यति दिलदार छ कि दिलदार छैन, प्यार गर्छु भन्नेको व्यवहार छैन। गजलको अन्तिम शेर पढ्छु म। किनारै किनार भएर किनारै किनार हिँडेर किनार भएन, किनारै किनार हिँडेर किनार भेटिएन, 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 किनारै किनार भएर किनार भेटिएन। लाग्दैछ यो नदीको किनार छैन, लाग्दैछ यो नदीको किनार छैन। यति दिलदार छ कि दिलदार छैन, प्यार गर्छु भन्नेको व्यवहार छैन। राम्रो, बहुत राम्रो। अर्को वाचन गर्छु। 2टा भन्नु भएन गणेशजी? 2टा भन्नु भएन? अभाव भन्दा अर्कोमा छु म, अभाव भन्दा अर्कोमा छु म, एउटा भरपुर भित्तोमा छु म। अभाव भन्दा अर्कोमा छु म, एउटा भरपुर भित्तोमा छु म। उकालोको कुरा गरेर के काम, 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 अहिले त ओह्रालोमा छु म। राम्रो राम्रो दाजु, बहुत राम्रो यार। उकालोको कुरा गरेर के काम, अहिले त ओह्रालोमा छु म। कसैको नजरमा नपरेको, कसैको नजरमा नपरेको, कसैको नजरमा नपरेको, सबै थोक फल्ने पाखोमा छु म। क्या बात है, यो से तेरी कसैको नजरमा नपरेको, कसैको नजरमा नपरेको, सबै थोक फल्ने पाखोमा छु म। फुलले हाने पनि मृत्यु हुनेछ, फुलले हाने पनि मृत्यु हुनेछ, फुलले हाने पनि मृत्यु हुनेछ। खुबसँग रेटिएको अचानोमा छु म, खुबसँग रेटिएको अचानोमा छु म। सबैले अप्ठ्यारोमा छस् भन्छन्, सबैले अप्ठ्यारोमा छस् भन्छन्, सबैले अप्ठ्यारोमा छस् भन्छन्, कसलाई भनौँ अप्ठ्यारोमा छु म। सबैले अप्ठ्यारोमा छस् भन्छन्, कसलाई भनौँ अप्ठ्यारोमा छु म। वर्षौंदेखि कसैले खोजी गरिरहेछ, वर्षौंदेखि कसैले खोजी गरिरहेछ, वर्षौंदेखि कसैले खोजी गरिरहेछ, वर्षौंदेखि यही बाटोमा छु म,
वर्षौँदेखि यही बाटोमा बहुत राम्रो यार दाजु यो शेरलाई फेरि सुनाउँ दाजु वर्षौँदेखि कसैले खोजिरहेछ कसैले खोजिरहेछ वर्षौँदेखि यही बाटोमा छु म राम्रो अभाव भन्दा अर्कोमा छु म एउटा भरपुर भित्तोमा छु म धन्यवाद निकै उत्कृष्ट प्रस्तुति पहिलो चरणको पहिलो गजल निकै सशक्त यहाँ हामीले सुन्यौं पक्कै पनि सबैले अप्ठ्यारोमा छ भन्छ कसलाई भनौं अप्ठ्यारोमा छु म निकै एकदमै मिठो शब्दहरू हामीले सुन्यौं निकै मजा आयो सुरुको कार्यक्रमको पहिलो चरणमा हामीले दीर्घराज सरको 2 वटा गजल हामीले सुन्यौं पहिलो चरणमा निकै रमाइलो भयो त्यस्तै अब म धेरै ढिला नगरिकन म पुनः यहाँ आफ्नो प्रस्तुतिको लागि निम्त्याउनु भन्दा पहिला म एउटा उहाँको शेर चोरेर यहाँ वाचन गर्न चाहन्छु निकै मन परेको शेर छ मलाई यो सपना जस्तो लाग्छ मलाई मेरो जिन्दगी सपना जस्तो लाग्छ मलाई मेरो जिन्दगी कान लिएर आउनुहोस् किस्सा सुनाउँछ सपना जस्तो लाग्छ मलाई मेरो जिन्दगी कान लिएर आउनुहोस् किस्सा सुनाउनु छ अगाडिको आवाज रानी छ प्रिय गजलकार तुलसा पाण्डेजी स्वागत छ यहाँलाई पहिलो चरणको 2टा गजलको लागि मैले मधुबनको साथीलाई धेरै धन्यवाद प्रकट गर्न चाहन्छु साथसाथै आज हामीलाई यति बेला अनलाइनमा जो जतिले सुनेर साथ दिनुभएको छ हेरेर साथ दिनुभएको छ आशा छ तपाईहरुको यो साथ कार्यक्रमको अन्तिमसम्म रहनेछ सँगै आज मसँग सहभागी दुवैजना प्रिय गजलकार दीर्घराज गिरिज्यू र महेन्द्र देवकोटाज्यू तपाईहरु दुवैजनालाई धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु यहाँ अनि साथसाथै सफलताको शुभकामना मिठो सुरुवात भयो हामीले मिठो अन्त्य पनि गर्नेछौँ सबैभन्दा पहिले धेरै हार्दिक आभार व्यक्त गर्न चाहन्छु गणेशजी मलाई यो मौका दिनुभयो मलाई गजलकार भन्नुहुन्छ साँच्चै नै गजलकार भन्ने सम्मको म भइसकेको छैन अलिअलि लेख्छु मलाई मौका दिनुभयो यो मौकाको लागि म सम्पूर्ण तपाईहरु प्रियजनहरु प्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु मैले धेरै ढिला नगरी मेरो गजल यहाँ सुरु गर्छु मेरो पहिलो चरणको पहिलो गजल यसरी सुरु हुन्छ आमा जस्तै मजेरी बा जस्तै आँगन नहुँदा आमा जस्तै बा जस्तै आँगन नहुँदा आमा जस्तै बा जस्तै आँगन नहुँदा घर पनि घर लाग्दैन घरमा मुना हुँदा मदन नहुँदा लाग्दैन घरमा मुना हुँदा मदन नहुँदा छन त लाखौंको गाडी करोडौंको घर छ छोराको दीर्घजी लाखौंको गाडी करोडौंको घर छ छन त लाखौंको गाडी करोडौंको घर छ छोराको एकजोर उठा आँखा छटपटिन्छन् भोजन नहुँदा एकजोर बुढा भोजन नहुँदा छन त लाखौंको गाडी करोडौंको घर छ छोराको एकजोर बुढा आँखा छटपटिन्छन् भोजन नहुँदा सिन्दूर पोते सोर श्रृंगार सबै अधुरो लाग्छ सिन्दूर पोते श्रृंगार सबै अधुरो लाग्छ श्रृंगार सबै अधुरो लाग्छ गणेशजी एउटी नारीको हातमा चुराको छन नहुँदा मलाई आशा छ यो गजलले कुनै प्रिय पुरुषको मन नदुखोस् हरेक वर्ष तीज आउँछ श्रीमती माइत जान्छे हरेक वर्ष आउँछ श्रीमती माइत जान्छे हरेक वर्ष तीज आउँछ श्रीमती माइत जान्छे मस्त निदाउँछ घरमा गन गन नहुँदा नहुँदा हरेक वर्ष तीज आउँछ श्रीमती माइत जान्छे एक श्रीमान मस्त निदाउँछ घरमा गन गन नहुँदा आमा जस्तै मजेरी नहुँदा बा जस्तै आँगन नहुँदा घर पनि घर लाग्दैन मुना हुँदा मदन नहुँदा
निकै मिठो। पहिलो गजल सके मैले, अब गजलतर्फ जाँदैछु म। झ्यालको लगाइदिनुहोस्, ढाकिदिनुहोस्, झ्यालको लगाइदिनुहोस्, ढाकिदिनुहोस्, झ्यालको पर्दा लगाइदिनुहोस्, ढाकिदिनुहोस्, धन सम्पत्ति गरिबले नदेख्ने गरी राखिदिनुहोस्। झ्यालको पर्दा लगाइदिनुहोस्, ढाकिदिनुहोस्, धन सम्पत्ति गरिबले नदेख्ने गरी ढाकिदिनुहोस्। क्या बात। बच्चा कैयौं दिनको भोको छ, दीर्घजी त्यो बेसहारा बच्चा कैयौं दिनको भोको छ, त्यो बेसहारा बच्चा कैयौं दिनको भोको छ। गणेशजी, महेन्द्रजी, कोही त आउनुहोस्, उसलाई काखिदिनुहोस्, कोही त। राम्रो शेर, राम्रो शेर। क्या राम्रो शेर है, बहुत राम्रो शेर है। काखिदिनुहोस्, तपाईँ विदेशी ब्रान्डमै अल्झिने सधैँ सधैँ तपाईँ, तपाईँ विदेशी ब्रान्डमै अल्झिने सधैँ सधैँ, तपाईँ विदेशी ब्रान्डमै अल्झिने सधैँ सधैँ। मेरो गाउँको ढिँडो गुन्द्रुक पनि त चाखिदिनुहोस्। मेरो गाउँको चाखिदिनुहोस्, तपाईँ विदेशी ब्रान्डमै अल्झिने सधैँ सधैँ। एकपटक मेरो गाउँको ढिँडो गुन्द्रुक पनि त चाखिदिनुहोस्। म गजलको अन्तिम शेरमा छु। मृत्यु सयमा छटपटाइरहेकी आमालाई डाक्टर साहबले सोध्नुहुन्छ, आमा के छ तपाईँको अन्तिम इच्छा? के छ तपाईँको अन्तिम इच्छा? छोरालाई देख्ने मन छ, बिन्ती डाकिदिनुहोस्। देख्ने मन छ, बिन्ती डाकिदिनुहोस्, छोरालाई देख्ने मन छ, ढाकिदिनुहोस्। धन्यवाद। बहुत राम्रो छ, बहुत राम्रो। हजुरको साँच्चै यो हजुरको अन्तिम शेरले निकै मन छोयो। साँच्चै एकदम भावुक नै बनायो। हामी यति बेला सबै एउटा भावुक नै बनेका पनि छौँ। निकै सशक्त प्रस्तुति रह्यो तिर्साजीको। धेरै धेरै धन्यवाद। यहाँको आमा जस्तै मझेरी, बा जस्तै आँगन नहुँदा घर पनि घर जस्तो लाग्दैन, मुना हुँदा मदन नहुँदा। निकै निकै शक्तिशाली शब्दहरू थिए तिर्साजी। धेरै धेरै धन्यवाद हजुरलाई पहिलो प्रस्तुतिको लागि। अब हामी पुनः फर्किँदैछौँ, कार्यक्रमको लयमै छौँ हामी। यहाँहरूलाई कस्तो लागिराखेको छ हाम्रो कार्यक्रम? कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो सुन्दै हुनुहुन्छ? पक्कै पनि यहाँहरूले प्रश्न सुन्नु भएको छैन भने प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। हामीलाई धेरै, म हजुरहरूलाई जानकारी पनि गराउन चाहेँ, हामीलाई धेरै साथीहरूले निहाल्दै हुनुहुन्छ यति बेला। धेरै साथीहरूको हजुरहरूको शेरमा लाई लिएर प्रतिक्रियाहरू पनि आइराखेका छन्। पक्कै यहाँहरूले देख्नुहुनेछ, धेरै साथीहरूले मन पराउनु भएको छ हजुरहरूको रचनालाई। अब म ढिलो नगरिकन कार्यक्रमलाई अगाडि बढाउँदैछु। हाम्रा प्रिय गजल मन हुनुहुन्छ महेन्द्र रिदम देवकोटा। पक्कै पनि पर्दामा आउन नरुचाउने मान्छे पर्नुहुन्छ, लेखाइमा निकै अब्बल हुनुहुन्छ। हामीले यो एउटा अवसरको रूपमा लिएका छौँ हजुरलाई यहाँ पाउन। मैले एउटा गजल उहाँको पहिलो एउटा कार्यक्रममा हामी सहयात्रामा थियौँ, एउटै कार्यक्रममा सँगै थियौँ। त्यो कार्यक्रममा एकदमै मन परेको एउटा शेर थियो उहाँको, उहाँले वाचन गर्नुभएको थियो। मलाई अहिले वाचन गर्न मन लाग्यो, मेरो आवाज दिन मन लाग्यो। एक म छु तिम्रो आँखामा कैयौं वर्षदेखि, एक म छु तिम्रो आँखामा कैयौं वर्षदेखि, एक म छु तिम्रो आँखामा कैयौं वर्षदेखि, एक तिमी जसले मेरो चेहरा देखेकी छैनौ, एक तिमी जसले मेरो चेहरा देखेको छैन। निकै सशक्त शब्दहरू थियो, मलाई छोएको थियो त्यो शेरले। मैले वाचन गर्न चाहेँ। अबको दुईवटा गजल प्रस्तुतिको लागि म महेन्द्र रिदम देवकोटाजीलाई निम्त्याउन चाहन्छु। फेरि पनि धेरै धेरै धन्यवाद तपाईहरुलाई। प्रियसी दाजु, तुलसाजी, तपाईका गजल दुईवटा गजल सुनिसक्दाखेरि मलाई लाग्दैन कि मैले तपाईलाई न्याय गर्न सक्छु तपाईको माझमा बसेर।
कोसिस गर्नेछु एउटा नेपाली सुरु गर्नेछु, त्योभन्दा पछाडि एउटा हिन्दी सुनाउनेछु तपाईलाई। पहिलो मैले नेपालीबाट सुरु गर्छु। जति सुरक्षित छ त्यो भन्दा बढी खतरामा छ। जति सुरक्षित छ त्यो भन्दा बढी खतरामा छ। वर्षाले संकेत गरिरहेछ खडेरी खतरामा छ। क्या बात, क्या बात। जति सुरक्षित छ त्यो भन्दा बढी खतरामा छ। वर्षाले संकेत गरिरहेछ खडेरी खतरामा छ। बिस्तारै दोस्ती निभाउँदै गरौँला दुनियासँग। बिस्तारै दोस्ती निभाउँदै गरौँला दुनियासँग। बिस्तारै दोस्ती निभाउँदै गरौँला दुनियासँग। पहिले दुश्मनलाई बचाऊ, दुश्मनी खतरामा छ। बिस्तारै दोस्ती निभाउँदै गरौँला दुनियासँग। पहिले दुश्मनलाई बचाऊ, दुश्मनी खतरामा छ। आन्दोलन थाल्नु भएछ हजुरले शराब विरुद्ध। आन्दोलन थाल्नु भएछ हजुरले शराब विरुद्ध। मेरो बारेमा सोच्नु होला भट्टी खतरामा छ। आन्दोलन थाल्नु भएछ हजुरले शराब विरुद्ध। मेरो बारेमा पनि सोच्नु होला भट्टी खतरामा छ। भन्दा भन्दै जिन्दगीले एक सफर काट्यो। यही भन्दा भन्दै जिन्दगीले एक सफर काट्यो। यही भन्दा भन्दै जिन्दगीले एक सफर काट्यो। यही भन्दा भन्दै जिन्दगीले एक सफर काट्यो। यसपालि खतरामा छ, यसपालि खतरामा। क्या बात, क्या बात। फिर जाओ मिठो काफियाको प्रयोग यहाँ। यही भन्दा भन्दै जिन्दगीले एक सफर काट्यो। यही भन्दा भन्दै जिन्दगीले एक सफर काट्यो। यसपालि खतरामा छ, यसपालि खतरामा छ। नदी र गहिराईसँग खुसी भन्दा दुखी बढी छु। नदी र गहिराईसँग खुसी भन्दा दुखी बढी छु। नदी र गहिराईसँग खुसी भन्दा दुखी बढी छु। नाउलाई त किनारा लगाए माझी खतरामा छ। नदी र गहिराईसँग खुसी भन्दा दुखी बढी छु। नाउलाई त किनारा लगाए माझी खतरामा छ। ऊ रुन सकेन, उसको आँखामा आँसु देखिएनन्। अन्तिम शेर गजलको। ऊ रुन सकेन, उसको आँखामा आँसु देखिएनन्। ऊ रुन सकेन, उसको आँखामा आँसु देखिएनन्। मलामीहरू मध्ये एउटा मलामी खतरामा छ। मलामीहरू मध्ये एउटा मलामी खतरामा छ। ऊ रुन सकेन, उसको आँखामा आँसु देखिएनन्। मलामीहरू मध्ये एउटा मलामी खतरामा छ। धेरै धेरै धन्यवाद। यो पहिलो गजल चाहिँ मैले सुनाएँ। अब म एउटा हिन्दी सुनाउँछु। राम्रो गजल। मैले दोस्रो गजल सुरु गर्नुभन्दा पहिला यो दुश्मनी खतरामा छ शेर एकपटक सुनम महेन्द्र सर। निकै मजा सुनम। बिस्तारै दोस्ती निभाउँदै गरौँला दुनिया। बिस्तारै दोस्ती निभाउँदै गरौँला दुनियासँग। पहिले दुश्मनलाई बचाऊ, दुश्मनी खतरामा छ। क्या बात, क्या बात। दोस्ती निभाउँदै गरौँला, दुश्मनी बचाऊ, दुश्मनी खतरामा छ। पहिले दुश्मनलाई बचाऊ, दुश्मनी खतरामा छ। एक हिन्दी केही शेरहरू। यो गजल अस्ति एउटा पाकिस्तानको एउटा राम्रो युट्युबरले मेरो आफ्नो युट्युब च्यानलमा अपलोड पनि गर्नुभएको थियो। मेरो लागि खुसीको कुरा हो त्यो चाहिँ। त्यही गजलमा सुनाउने कोसिस गर्नेछु। जाने वाले मेरा हिस्सा छोड़ दे। जाने वाले मेरा हिस्सा छोड़ दे। जाने वाले मेरा हिस्सा छोड़ दे। जितना बनता है तू उतना छोड़ दे। जाने वाले मेरा हिस्सा छोड़ दे। जितना बनता है उतना छोड़ दे। पेड़ों से रिश्ता बनाना है अभी। पेड़ों से रिश्ता बनाना है अभी। मुझको जंगल में अकेला छोड़ दे। पेड़ों से रिश्ता बनाना है अभी। मुझको जंगल में अकेला छोड़ दे। ऐन मुमकिन है मैं ये कह सकता हूँ। ऐन मुमकिन है मैं ये कह सकता हूँ। ऐन मुमकिन है मैं ये कह सकता हूँ। चल मेरे साथ और दुनिया छोड़ दे। हाय क्या अंदाज, क्या अंदाज। ऐन मुमकिन है मैं ये कह सकता हूँ। बहुत शुक्रिया दादू। ऐन मुमकिन है मैं ये कह सकता हूँ। चल मेरे साथ और दुनिया छोड़ दे। और कितने दिन चलेगा इस तरह। और कितने दिन चलेगा इस तरह। और कितने दिन चलेगा इस तरह। मेरी जान अब तो तमाशा छोड़ दे। हाय क्या बात यार, क्या बात। मिठो शेर।
और कितने दिन चलेगा इस तरह, मेरी जान अब तो तमाशा छोड़ दे, काबू में कर सिर्फ मेरी दुनिया को। एउटा शेर तपाईहरु सबैलाई सुनाउन चाहन्छु। काबू में कर सिर्फ मेरी दुनिया को, काबू में कर सिर्फ मेरी दुनिया को, तेरी दुनिया मेरे जिम्मा छोड़ दे। तेरी दुनिया मेरे जिम्मा छोड़ दे। क्या राम्रो। काबू में कर सिर्फ मेरी दुनिया को, तेरी दुनिया मेरे जिम्मा छोड़ दे। कैद का मतलब समझता है तू तो, कैद का मतलब समझता है तू तो, कैद का मतलब समझता है तू तो, खोल दे पिंजरा, परिंदा छोड़ दे। परिंदा छोड़ दे। कैद का मतलब समझता है तू तो, खोल दे पिंजरा, परिंदा छोड़ दे, वरना तुझको नोच भी सकता हूं मैं। वरना तुझको नोच भी सकता हूं मैं, कह रहा हूं मेरा रास्ता छोड़ दे। क्या अंदाज, क्या अंदाज। वरना तुझको नोच भी सकता हूं मैं, वरना तुझको नोच भी सकता हूं मैं, कह रहा हूं मेरा रास्ता छोड़ दे। खिड़कियों से झांकने वाला नहीं, खिड़कियों से झांकने वाला नहीं, मेरी गली में भटकना छोड़ दे। मेरे गलियों में भटकना छोड़ दे। खिड़कियों से झांकने वाला नहीं, मेरी गलियों में भटकना छोड़ दे। आखिरी शेर, मैं फरेबी हूं तुझे मालूम है। फरेबी भनेको एउटा धोकेबाजलाई भन्छन्। मैं फरेबी हूं तुझे मालूम है, मैं फरेबी हूं तुझे मालूम है, अब तो मेरा साथ देना छोड़ दे। अब तो मेरा साथ देना छोड़ दे। अब तो मेरा साथ देना छोड़ दे। मैं फरेबी हूं तुझे मालूम है, मैं फरेबी हूं तुझे मालूम है, अब तो मेरा साथ देना छोड़ दे। आखिरी शेर एउटा, भर गया दिल शहर में रहते हुए। अंतिम शेर है इसका। भर गया दिल शहर में रहते हुए, भर गया दिल शहर में रहते हुए, छोड़ना है शहर अच्छा छोड़ दे। छोड़ दे। वाह, फेरी यो शेर फेरी। भर गया दिल शहर में रहते हुए, भर गया दिल शहर में रहते हुए, छोड़ना है शहर अच्छा छोड़ दे। छोड़ दे। क्या बात, क्या अंदाज। बहुत बहुत धन्यवाद तपाईहरु सबैलाई। निकै शक्तिशाली दुईवटा गजल, एउटा हिन्दी एउटा नेपाली प्रस्तुत गर्नुभयो महेन्द्र सर। निकै जति सुरक्षित छ त्यो भन्दा बढी खतरामा छ, वर्षाले संकेत गरिरहेछ खडेरी खतरामा छ। निकै सशक्त शब्दहरू प्रयोग गर्नुभएको थियो। धेरै मजा आयो। हजुरको वाचन शैली पनि निकै उत्कृष्ट छन्। धेरै धेरै धन्यवाद हाम्रा तीनजना अतिथिज्यूहरूलाई। आजको पहिलो चरणको निकै रमाइलो पनि भयो। हामी निकै रमाइलोको साथ पनि सँगसँगै गजलहरू पनि वाचन गरिराखेका छौँ, रमाइलो पनि गरिराखेका छौँ। पक्कै यहाँहरूले कस्तो महसुस गर्दै हुनुहुन्छ, कस्तो रूपमा लिनुभएको छ, प्रतिक्रिया दिनुहोला। हामीले हजुरहरूको प्रतिक्रियालाई पनि सम्मान गर्दै जानेछौँ। अब हामी दोस्रो चरणमा प्रवेश गर्दैछौँ। दोस्रो चरणमा जाँदै म पुनः दीर्घराज सरसँग थोरै भलाकुसारी गर्न चाहे। दीर्घ सर, कस्तो छ अहिले इन्डियाको माहौल? यति बेला हामी कहरको अवस्थामा गुज्रिराखेका छौँ। कस्तो छ अहिले त्यताको? हजुरहरूको त्यहाँको बसाइ, त्यहाँको अवस्था पनि जान्न मन लाग्यो कार्यक्रममा। एकदम पनि अहिले बीचको माहौल लगभग अहिले चाहिँ पहिला भन्दा अलिकति राम्रो बन्दै गएको छ। मान्छेहरू सडकमा, मान्छेहरू काममा जान थालिसकेका छन्। कम्पनीहरू बिस्तारै बिस्तारै खुल्ने तयारीमा छन्। सबै कुराहरू चाहिँ अहिले लगभग तपाईँको चाहिँ नर्मल बन्दै गएको छ माहौल। कोरोनाको डर मान्छेलाई त्यत्तिकै छ भने मान्छेले काममा निस्कनु पर्ने पनि एउटा बाध्यताले गर्दा एउटा दैनिक रोजीरोटी चलाउनेहरूलाई अझ बढी कष्ट भएको हुनाले अलिकति यहाँको सरकारले अलिकति राम्रो गरेको छ। अहिले त्यो भएर पनि मान्छेहरू काममा जान थालेका छन्, आफ्नो दैनिक काम कार्यहरू गर्न थालेका छन्। अहिले चाहिँ त्यति नराम्रो छैन माहौल। मुम्बईको माहौल हेर्नुपर्दा एकदमै अहिले चाहिँ राम्रो भइसकेको छ, लगभग राम्रो भइसकेको छ भन्नुपर्छ। एकदमै पक्कै पनि यहाँहरू कुशल रहनु होला। त्यो अब इन्डियामा धेरै बढेको छ भन्ने हामीले हल्लाहरू सुनेका छौँ, न्युजहरूमा पढेका छौँ। पक्कै पनि यहाँले आफ्नो ख्याल राख्नु भएकै छ। हामी अब दोस्रो चरणमा प्रवेश गरिसकेका छौँ। दोस्रो चरणमा प्रवेश गर्दै गर्दा
जिन्दगीबाट तिमी पो जान्छु भन्दै थियौ, जिन्दगीबाट तिमी पो जान्छु भन्दै थियौ, तिमीलाई के थाहा मनमा पहिरो जाँदै थियो, तिमीलाई के थाहा मनमा पहिरो जाँदै थियो। दोस्रो चरणको 2वटा गजलको लागि मैले तीर्गराज गिरी प्रेयसी सरलाई निम्त्याएँ। एकदम आज नयाँ गजलहरू सुनाइरहेको छु मैले। अघि नै पनि एउटा सायद नयाँ गजल सुनाएँ, अहिले पनि म पहिलो नयाँ गजल सुनाउँछु। म आज खासमा मलाई कस्तो लागिरहेको थियो भने आज म गजल सुन्नुभन्दा पनि महेन्द्र भाइ र तुलसाजीलाई अझ बढी सुन्छु जस्तो लागिरहेको थियो। सँगसँगै मैले पनि सुनाइरहनु परेको छ, यसमा खुसी पनि लागिरहेको छ। मभन्दा कहिलेकाहीँ यस्तो लाग्छ भाइहरू, भाइ हाम्रो महेन्द्र भाइ, हाम्रो तुलसाजी सशक्त लेखेर मलाई चाहिँ कहिले डर पनि लाग्छ होइन, म ओझेल पर्ने हो कि भन्ने कुरा पनि लाग्छ। यस्तो राम्रो लेख्ने मान्छेहरूसँग मैले चाहिँ म बसिरहेको छु, यति बेला नजिक भइरहेको छु। यो मेरो लागि एकदमै खुसीको कुरा पनि हो। अझ राम्रो लेख्ने मान्छे तपाईँ आफैमा एउटा स्रष्टा गणेशजी सुन्दै हुनुहुन्छ यति बेला मजाले हामीलाई होइन। म गजल सुरु गर्छु। हुन्छ हुन्छ, हामी सुन्दैछौँ। अब एउटा कुरा भनौँ हजुरलाई, एउटा कुरा हजुरलाई भनौँ खाएको छैन। एउटा कुरा हजुरलाई भनौँ खाएको छैन। तुलसाजी, एउटा कुरा हजुरलाई भनौँ खाएको छैन, मैले आजसम्म कसैको कसम खाएको छैन। सुन्दर सुन्दर। हजुर, एउटा कुरा हजुरलाई भनौँ, एउटा कुरा हजुरलाई भनौँ खाएको छैन, मैले आजसम्म कसैको कसम खाएको छैन। कोही त जाऊ त्यो सिंह दरबारलाई उडाऊ, कोही त जाऊ त्यो सिंह दरबारलाई उडाऊ, कोही त जाऊ त्यो सिंह दरबारलाई उडाऊ, जसले अहिलेसम्म एउटा बम खाएको छैन। सुन्दर सुन्दर। कोही त जाऊ त्यो सिंह दरबारलाई उडाऊ, जसले अहिलेसम्म बम खाएको छैन, मैले आजसम्म कसैको कसम खाएको छैन। सन्चो भएन भन्छौ त्यो चुम्बनले लागेको घाउ, सन्चो भएन भन्छौ त्यो चुम्बनले लागेको घाउ, सन्चो भएन, अरे यार सन्चो भएन भन्छौ त्यो चुम्बनले लागेको घाउ, सन्चो भएन भन्छौ त्यो चुम्बनले लागेको घाउ, मलाई लाग्छ त्यो घाउले मलम खाएको छैन। क्या बात है। मलाई लाग्छ त्यो घाउले मलम खाएको छैन। पूर्वमा मेची खायो, पश्चिममा महाकाली खायो। शेर सुन्नुस् है, खूबसूरत मिश्रा यार, बहुत खूबसूरत मिश्रा यार। पूर्वमा मेची खायो, पश्चिममा महाकाली खायो, पूर्वमा मेची खायो, पश्चिममा महाकाली खायो, सरकार खेलेर कम खाएको छैन। सरकारले सरकार खेलेर कम खाएको छैन। सरकार खेलेर कम खाएको छैन। एउटा कुरा हजुरलाई भनौँ खाएको छैन, मैले आजसम्म कसैको कसम खाएको छैन। कति कसो हार खाएको साँचो हो महोदय, कति कसो हार खाएको साँचो हो महोदय, कति कसो हार खाएको साँचो हो महोदय। तपाईँले भने जस्तो हरेस हरदम खाएको छैन। तपाईँले भने जस्तो हरेस हरदम खाएको छैन। एउटा कुरा हजुरलाई भनौँ खाएको छैन, मैले आजसम्म कसैको कसम खाएको छैन। हजुरलाई भनौँ मैले आजसम्म कसैको कसम खाएको छैन। पक्कै पनि कसम दाजुले झुटै बोले पनि राम्रो शेर सुनाउनु भयो। अब हामी दोस्रो सुन्नेछौँ। मलाई राहत इन्दुरी साहबको एउटा गजलको शेर याद आयो। झूठ ने झूठ से झूठ होइन, सच बोलौँ, त्यही भएर सच बोल्नुपर्छ होइन। हामी बाँकी त आफ्नो ठाउँमा छँदैछौँ। अर्को गजल वाचन गर्छु म। जुन दिनदेखि हामी भयौँ विचारभन्दा बाहिर, जुन दिनदेखि हामी भयौँ विचारभन्दा बाहिर, त्यही दिनदेखि हिँड्यो प्यार भन्दा बाहिर। जुन दिनदेखि हामी भयौँ विचारभन्दा बाहिर, त्यही दिनदेखि हिँड्यो प्यार भन्दा बाहिर। श्रृङ्गार पटारमा त तिमी राम्रै देखिन्छौ, श्रृङ्गार पटारमा त तिमी सुन्दर देखिन्छौ, श्रृङ्गार पटारमा त तिमी सुन्दर देखिन्छौ, जस्तो देखिन्छ यो दुनियाँ श्रृङ्गार भन्दा बाहिर, जस्तो देखिन्छ यो दुनियाँ श्रृङ्गार भन्दा बाहिर। तिमीले जिन्दगीबाट बाहिर आउने कसरी सोच्यौ, तिमीले कसरी जिन्दगीबाट बाहिर आउने सोच्यौ, तिमीले जिन्दगीबाट कसरी बाहिर आउने सोच्यौ, के कहिले नदी आउन सक्छ किनार भन्दा बाहिर।
बहुत मिठो शेर हो यार यो। के कहिले नदी आउन सक्छ किनार भन्दा बाहिर मैले निधारमा ल्याएको जति पाउने हो मैले निधारमा ल्याएको जति पाउने हो मैले निधारमा ल्याएको जति पाउने हो हेरेर के गर्छौ तिमी मेरो निधार भन्दा बाहिर के गर्छौ तिमी मेरो हेरेर के गर्छौ तिमी मेरो निधार भन्दा बाहिर जुन दिनदेखि हामी भयौं विचार भन्दा बाहिर त्यही दिनदेखि हिँड्यो प्यार भन्दा बाहिर। धन्यवाद। बहुत राम्रो गजल दाजु, बहुत राम्रो, निकै मिठो, बहुत मिठो। दोस्रो चरणको 2वटा गजल सुन्यौं हामीले। निकै मिठो गजल सुनाउनु भयो प्रिय गजलकार। हामीले धेरैले प्रिय हुनुहुन्छ प्रियसीजी, धेरै धेरै धन्यवाद। धन्यवाद सर। यस प्रियसीजी, रमाइलो भयो, हामीले रमाइलो पनि गरिराखेका छौँ साथसाथमै। हामी अब आफ्नो 2वटा गजल प्रस्तुतिको लागि म यहाँ निम्त्याउन चाहन्छु तुलसा पाण्डेजीलाई। तुलसाजी, हजुरको 2वटा गजल सुन्नेछौँ अब दोस्रो चरणमा। फेरि पनि यो छिटो छिटो समय बित्दैछ भन्ने डर लागिरहेछ है आज चाहिँ। जाँदैछ, समय जाँदैछ, बसिरहन मन छ, समयले नेटो काटेको पत्तै हुँदैन। हजुर आज दोस्रो चरणको पहिलो गजल मैले। दोस्रो चरण आउँदैछ, तेस्रो चरण आउँदैछ, चौथो गरौँला, 5 किन हतार? तपाईँ भन्नुहोस् न। डर लाग्छ त्यति मात्र भने कि समयले नेटो काट्छ भन्ने डर। यो दोस्रो चरणको गजल मैले गायन मिठो स्वर त छैन मेरो, तर पहिलो प्रयास हो। मैले यसरी लेखेको पनि थिइनँ, पहिलो पटक लेखेँ, पहिलो पटक गाउँदैछु। मधुबन गोधुलीको साथी परिवारसँग मैले गाउनु लेखेको रहेछ भनौँ। आशा छ सबैजनाले मन पराइदिनु हुनेछ। केही सुन्ने श्रोता, हेर्ने दर्शकहरूलाई पनि नयाँ होस् भन्ने हो मेरो चाहना। थाहा छैन मैले तपाईँहरूको मन जस्तो लाग्छ, जे लाग्छ उस्तै किसिमको प्रतिक्रिया दिनुहोला। तपाईँहरूको साथ, सहयोग र हौसलाले नै हो मलाई यहाँसम्म अगाडि बढ्ने प्रेरणा मिलेको। अबका दिनमा पनि यस्तै तपाईँहरूको साथ र हौसलाको अपेक्षा गरिरहनेछु। जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। यसलाई चाहिँ मैले गायनको हिसाबले लाँदैछु। तडपिन्छ छपक्कै पानी भएपछि बाँच्न सक्ने बानी नभएपछि। क्या राम्रो, क्या राम्रो, क्या बहुत राम्रो गाउनु हुँदो रहेछ। पक्कै पानी नभएपछि एक्लै बाँच्न सक्ने बानी नभएपछि। आवाजले मान्छेलाई अझ खुबसुरत बनाइदियो है। धन्यवाद। त खोजेकै हो जिन्दगीको कथा यो, लेख्न त खोजेकै हो जिन्दगीको कथा यो। म सुक्यो लेख्ने कहानी नभएपछि। क्या बात, क्या बात। लेख्ने कहानी नभएपछि एक्लै बाँच्न सक्ने बानी नभएपछि। रहरहरू छन् धेरै बुढो शरीरको पनि। रहरहरू छन् धेरै बुढो शरीरको पनि। बुढो शरीरको पनि। दीर्घजी सकियो गर्न के नै जवानी नभए। क्या बात, क्या बात, क्या बात। क्या राम्रो शेर, बहुत राम्रो शेर यार।
जवानी नभएपछि पुनः तपिएकै हो प्याला छानी छानी हो प्याला छानी छानी तिर्खा मेटिन रहेछ पानी नभए क्या राम्रो छ क्या राम्रो छ क्या राम्रो छ बहुत राम्रो बहुत खूबसूरत पानी नभएपछि एक्लै बाँच्न बानी नभएपछि दिन पनि यसै ढल्यो रात पनि यसै पर्यो दिन पनि यसै ढल्यो रात पनि यसै पर्यो रात पनि यसै पर्यो गणेशजी मेरा क्या सपना भएनन् पुरा बिहानी नभएपछि राम्रो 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 दिन बहुत राम्रो पनि ढल्यो रात पनि यसै पर्यो सपना भएनन् पुरा बिहानी नभएपछि पानी नभएपछि एक्लै बाँच्न सक्ने बानी नभएपछि क्या राम्रो क्या मिठो वाह बहुत राम्रो परदेशमा घरको याद आउँछ बाको याद आउँछ घर परिवार आफ्ना आफन्ती साथीभाइ नाता गोता इष्टमित्र गाउँ परिवार सबैको याद आउँछ तर आमाको सबैभन्दा धेरै याद आउँछ छटपटी मात्रै लाग्छ निदाउनै सक्दिन छटपटी मात्रै लाग्छ निदाउनै सक्दिन छटपटी मात्रै लाग्छ निदाउनै सक्दिन आमाको काख जस्तै सिरानी नभएपछि क्या बात बहुत राम्रो जस्तै सिरानी नभएपछि छपक्कै पानी नभएपछि एक्लै बाँच्न सक्ने बानी नभएपछि धन्यवाद क्या राम्रो बहुत राम्रो मलाई रहर लाग्यो गाउन साँच्चै भन्नुपर्दा साह्रै सुन्दर आवाज साह्रै नै मन्त्रमुग्ध भयो हजुरको आवाज पनि उस्तै मिठास गजल जस्तै मिठास थियो तुलसाजी धेरै रमाइलो पनि भयो तर भावुक धेरै बने म आफू पनि परदेशमा भएको कारण म यहाँको अभिनय यहाँको प्रस्तुति शैली यहाँको गायन कुनैमा पनि कुनै कमी थिएन यहाँको लेखाइ सबै उत्कृष्ट थिए धेरै धेरै धन्यवाद यो अवसर दिनुभयो साँच्चै आजको यो कार्यक्रम सफल बनेको महसुस गरेँ हजुरको यो अहिलेको प्रस्तुति निकै नै एउटा अविस्मरणीय अभिनय अविस्मरणीय प्रस्तुति रहनेछ पक्कै पनि यहाँको यो गुल्मीको माटो बोलेको छ यहाँ जहाँ भए पनि त्यही पाखा त्यही पखेरा त्यही झरना यहाँले प्रस्तुत गर्नुभयो धेरै धेरै धन्यवाद यहाँका कलमको शुभकामना व्यक्त गर्न चाहन्छु अब हामी एउटा गजल बाँकी छ उहाँको हजुर हजुर म तुलसाजीलाई मैले बीचमा थोरै रोकाएको थिएँ मैले थोरै यसमा किन जोड्न चाहे भने निकै त्यो यादहरू आए बीचमा ती छेडाहरू आए त्यो भएर उहाँको दोस्रो गजललाई रोकाएर पनि यहाँ मैले थोरै भलकपुसारी गरेँ अब हजुरको दोस्रो प्रस्तुतिको लागि अनुरोध गर्छु तुलसाजी धन्यवाद फेरि पनि मलाई
रहनुभएका तपाईँहरूलाई कस्तो लागेको छ मेरो प्रस्तुति? कृपया जस्ताको त्यस्तै कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। म दोस्रो चरणको दोस्रो गजलमा प्रवेश गर्दैछु। आज गाजल लगाएकी छु नि मैले। गाजल लगाउन आँखामा, गाजल लगाउनको असर आँखामा। गणेशजी हेर्नुहोस् न, दीर्घलाई परिरहेछ उनको नजर आँखामा। आँखामा परिरहेछ उनको नजर आँखामा। ऊ नदी बग्दै बग्दै गयो, बग्दै बग्दै गयो। ऊ नदी थियो बग्दै बग्दै गयो। म बसिरहेछु बगर आँखामा। असर आँखामा। जिन्दगी सजिलो छ, जिन्दगी कहाँ सजिलो छ र, जिन्दगी कहाँ सजिलो छ र, बाँच राखेर रह। जिन्दगी कहाँ बाँच्नु पर्छ आँखामा। तपाईकै हो जिन्दगी लैजानुस्, तपाईकै हो जिन्दगी लैजानुस्, लैजानुस्। दीर्घ तपाईकै हो जिन्दगी लैजानुस्। परिदिनुस् अब भर आँखामा। बहुत राम्रो। त्यही हो जिन्दगी लैजानुस्, परिदिनुस् अब भर आँखामा। गाजल लगाउनाको असर आँखामा परिरहेछ उनको नजर आँखामा। मृत्यु डर लाग्दैन बरु मलाई, मृत्युसँग लाग्दैन बरु मलाई, मृत्युसँग लाग्दैन बरु तिमीसँग लाग्छ डर आँखामा। मलाई लाग्दैन बरु तिमीसँग लाग्छ डर आँखामा। म गजलको अन्तिम तिमी फुलसम्म राख्न सक्दैनौ, अरे तिमीसम्म राख्न सक्दैनौ यार, म राखिदिन सक्छु पत्थर आँखामा। फुलसम्म राख्न सक्दैनौ, अरे तिमी फुलसम्म राख्न सक्दैनौ यार, म पत्थर आँखामा। लगाउनाको असर परिरहेछ उनको नजर आँखामा, नजर आँखामा। धेरै मिठो, पक्कै। धेरै धेरै धन्यवाद तुलसाजी। निकै रमाइलो भयो यो बसाइ, निकै रमाइलो गजलहरू पस्किनु भयो। यहाँको पहिलो गजल गायनले नै म त्यतै भुलिराखेको छु, मैले सबै थोक भुलेछु। यहाँको आवाजले निकै मन्त्रमुक्त बनायो। अब हामी दोस्रो चरणको क्रममै छौँ। यति बेला म यहाँ आफ्नो प्रस्तुतिको लागि पक्कै पनि यहाँ हाम्रो दीर्घ सर र हजुर सँगसँगै जस्तो हुनुहुन्छ होइन महेन्द्र सर? हजुर, लगभग हामी एकदमै नजिकको मान्छे, यताबाट हेऱ्यो भने उता देखिन्छ। भेटघाट भइरहेको छ, पक्कै पनि माहौलहरू सबै कुरो ठिकै छ त्यता। हजुर, दाजुलाई पुछ्नु भयो भने दाजुको र मेरो एकै छ सबै। ल धेरै धेरै धन्यवाद, हामीले अहिले बुझिसकेका छौँ। हजुरको दुईटा प्रस्तुतिको लागि मैले अनुरोध गरेँ। धेरै धेरै धन्यवाद फेरि पनि तमाम हेरिरहेका आदरणीय मनहरूलाई हृदयदेखि नमन गर्न चाहन्छु। एउटा मैले तुलसाजीको वाचन आउँदाखेरि एउटा मैले कमेन्ट भेटाएको थिएँ, मेरो इनबक्समा कसैले मेसेज गरेको थियो, बहुत राम्री देखिनु भएको छ अनि बहुत राम्रो शेर छ भनेर एउटा साथीले कमेन्ट गरेको छ। अनि तपाईँसँग पुर्याउनको लागि मात्रै। हजुर, मैले इनबक्समा भेटाएको एउटा भन्जुबाट एकदम मेरो तर्फबाट धेरै धेरै धन्यवाद भनिदिनुहोस्, म खुसी भएँ भनेर सुनाइदिनुहोस्। सी लुक्स भेरी प्रिटी भनेर मेसेज आएको छ, तपाईँसँग त्यो मेसेज पुर्याएँ त्योभन्दा पहिला। धन्यवाद। म एउटा गजलबाट सुरु गर्छु, दुईटै नेपाली सुनाउने छु अब चाहिँ। यो दुनियाँले सोचे भन्दा बाहिरको मान्छे, यो दुनियाँले सोचे भन्दा बाहिरको मान्छे, बनेर देखाउनु छ कसैलाई यस्तो मान्छे, बनेर देखाउनु छ कसैलाई यस्तो मान्छे। यो दुनियाँले सोचे भन्दा बाहिरको मान्छे, बनेर देखाउनु छ कसैलाई यस्तो मान्छे। कोल्टो नफेर्ने भनेको त जमाना हो, कोल्टो नफेर्ने भनेको त जमाना हो, कोल्टो नफेर्ने भनेको त जमाना हो। एक दिन बनेर सकिन्छ सानो मान्छे,
क्या राम्रो। उल्टो नफेर्ने भनेको त यो जमाना हो। एक दिन बनेर सकिन्छ अचानो मान्छे, एक पत्थर भए पो एक पत्थर। एक पत्थर पत्थर भए पो एक पत्थर, एक पत्थर पत्थर भए पो एक पत्थर, अनि एक मान्छे भए पो एक मान्छे। क्या राम्रो अन्दाज, क्या राम्रो अन्दाज। एक पत्थर पत्थर भए पो एक पत्थर, एक पत्थर पत्थर भए पो एक पत्थर, अनि एक मान्छे मान्छे भए पो मान्छे। जादु छ उसका हरेक शब्दहरूमा। तपाईँ दुईजनालाई जादु छ उसका, जादु छ उसका हरेक शब्दहरूमा, जादु छ उसका हरेक शब्दहरूमा। हेर्दा यस्तो देखिन्छ बहुत रुखो मान्छे, हेर्दा यस्तो देखिन्छ बहुत रुखो मान्छे। जादु छ उसका हरेक शब्दहरूमा, हेर्दा यस्तो देखिन्छ बहुत रुखो मान्छे। त्यही हाँगोमा लटरम्म फलेको जिन्दगी, त्यही हाँगोमा, त्यही हाँगोमा लटरम्म फलेको जिन्दगी, त्यही हाँगोमा लटरम्म फलेको जिन्दगी। त्यही पेडको भाँची नै लागेको हाँगो मान्छे, त्यही पेडको भाँची नै लागेको हाँगो मान्छे, हाँगो मान्छे। त्यही हाँगोमा लटरम्म फलेको जिन्दगी, त्यही पेडमा लटरम्म फलेको जिन्दगी, त्यही पेडको भाँची नै लागेको हाँगो मान्छे। म तिमीले भने अनुसार ऐना बदल्ने छु, तिमीले भने अनुसार, म तिमीले भने अनुसार ऐना बदल्ने छु, म तिमीले भने अनुसार ऐना बदल्ने छु। के ऐनाले देखाउन सक्छ पुरानो मान्छे? म तिमीले भने अनुसार ऐना बदल्ने छु, म तिमीले भने अनुसार ऐना बदल्ने छु, म तिमीले भने अनुसार ऐना बदल्ने छु। के देखाउन सक्छ ऐनाले पुरानो मान्छे? क्या बात यार, क्या बात, क्या बात। के देखाउन सक्छ ऐनाले पुरानो मान्छे? जसले बेला बेला छातीमा हिर्काइरहन्छ, जसले बेला बेला छातीमा हिर्काइरहन्छ, जसले बेला बेला छातीमा हिर्काइरहन्छ। एक लहर हो जिन्दगी, किनार हो मान्छे, एक लहर हो जिन्दगी, किनार हो मान्छे। जसले बेला बेला छातीमा हिर्काइरहन्छ, एक लहर हो जिन्दगी, किनार हो मान्छे। उसैलाई राख्न मन छ फेरि पिंजरामा, उसैलाई राख्न मन छ फेरि पिंजरामा, उसैलाई राख्न मन छ फेरि पिंजडामा, उसैलाई राख्न मन छ फेरि पिंजडामा। जो काबुमा रहँदैन अक्सर जो मान्छे, उसैलाई राख्न मन छ फेरि पिंजडामा, उसैलाई राख्न मन छ फेरि पिंजडामा। मेरो काबुमा रहँदैन अक्सर जो मान्छे, तिमीले सोचे भन्दा पनि बढी अनौठो छ। दाजु एउटा शेर, तिमीले सोचे भन्दा पनि बढी अनौठो छ, तिमीले सोचे भन्दा पनि बढी अनौठो छ, तिमीले सोचे भन्दा पनि बढी अनौठो छ। तस्बिरमा देखिने वाला अनौठो मान्छे, तिमीले सोचे भन्दा पनि अनौठो छ, तिमीले सोचे भन्दा पनि बढी अनौठो छ, तिमीले सोचे भन्दा पनि बढी अनौठो छ। तस्बिरमा देखिने वाला अनौठो मान्छे। उज्यालो मान्छे, उज्यालो मान्छे बिलाउँछ उज्यालोमा। गजलको अन्दाज हेर्नुस् है, गजलको अन्दाज। उज्यालो उज्यालो मान्छे बिलाउँछ उज्यालोमा, उज्यालो मान्छे बिलाउँछ उज्यालोमा। अँध्यारोमा चम्किन्छ अँध्यारो मान्छे, अँध्यारो मान्छे, अँध्यारोमा चम्किन्छ अँध्यारो मान्छे। उज्यालोमा बिलाउँछ, उज्यालो मान्छे बिलाउँछ उज्यालोमा, उज्यालो मान्छे बिलाउँछ उज्यालोमा। अँध्यारोमा चम्किन्छ अँध्यारो मान्छे। अन्तिम शेर, जति ठुला किनारा उति नै गहिरो नदी, जति ठुला किनारा उति गहिरो नदी, जति ठुला किनारा उति गहिरो नदी। त्यति गाह्रो सफर जति सजिलो मान्छे, त्यति गाह्रो सफर त्यति सजिलो मान्छे, जति सजिलो मान्छे। त्यति ठुला किनारा जति ठुला किनारा उति नै गहिरो नदी, जति ठुला किनारा उति नै गहिरो नदी। त्यति गाह्रो सफर जति सजिलो मान्छे। धन्यवाद। अनि एउटा अर्को गजल वाचन गर्छु। ल राम्रो गजल, एकदम मिठो गजल। बहुत शुक्रिया दाजु। अब खुकुरीलाई अचानो पनि मन पर्न छोड्यो, अब खुकुरीलाई अचानो पनि मन पर्न छोड्यो। उसको
त्यही त थियो त्यो पनि मन पर्न छोड्यो। त्यो पनि मन पर्न छोड्यो। अब खुकुरीलाई अचानो पनि मन पर्न छोड्यो, उसको त्यही त थियो त्यो पनि मन पर्न छोड्यो। कसै कसैको त रुवाईमा पनि दिल फिदा छ। कसै कसैको त कसै कसैको त रुवाईमा पनि दिल फिदा छ। कसै कसैको त रुवाईमा पनि दिल फिदा छ। कसै कसैको अब हाँसो पनि मन पर्न छोड्यो। कसै कसैको त रुवाईमा पनि दिल फिदा छ। कसै कसैको त रुवाईमा पनि दिल फिदा छ। कसै कसैको अब हाँसो पनि मन पर्न छोड्यो। उज्यालोसँग उहिलेदेखि दुश्मनी चलेको छ। एकदम राम्रो शेर छ है यो, सुन्नुस् एकदम राम्रो शेर छ। उज्यालोसँग उहिलेदेखि दुश्मनी चलेको छ। उज्यालोसँग उहिलेदेखि दुश्मनी चलेको छ। अब त मलाई अँध्यारो पनि मन पर्न छोड्यो। फेरि जाओस् यो शेर, फेरि जाओस्। उज्यालोसँग उहिलेदेखि दुश्मनी चलेको छ। उज्यालोसँग उहिलेदेखि दुश्मनी चलेको छ। अब त मलाई अँध्यारो पनि मन पर्न छोड्यो। ठोकिएर हिँड्ने आदत जो छ खुट्टाहरूलाई, ठोकिएर हिँड्ने आदत जो छ खुट्टाहरूलाई, ठोकिएर हिँड्ने आदत जो छ खुट्टाहरूलाई, अब त ठेस नलाग्ने बाटो पनि मन पर्न छोड्यो। ठोकिएर हिँड्ने आदत जो छ खुट्टाहरूलाई, ठोकिएर हिँड्ने आदत जो छ खुट्टाहरूलाई, अब त ठेस नलाग्ने बाटो पनि मन पर्न छोड्यो। अन्तिम शेरमा छु, हिजोसम्म लाग्थ्यो बगैँचा हो अरूको जिन्दगी। हिजोसम्म लाग्थ्यो बगैँचा हो अरूको जिन्दगी। हिजोसम्म लाग्थ्यो बगैँचा हो अरूको जिन्दगी। अब त जिन्दगी अर्काको पनि मन पर्न छोड्यो। राम्रो शेर, राम्रो शेर। धेरै धेरै धन्यवाद। ठोकिएर हिँड्ने आदत जो छ खुट्टाहरूलाई, ठोकिएर हिँड्ने आदत जो छ खुट्टाहरूलाई, अब त ठेस नलाग्ने बाटो मन पर्न छोड्यो। क्या राम्रो शेर, निकै मन छोयो। धेरै धेरै धन्यवाद महेन्द्र रिदम देवकोटा सर, धेरै मजा आयो। धेरै धेरै धन्यवाद सर। पक्कै पनि धेरै रमाइलो भयो। हामीले यसै बसाइमा यस बसाइको दोस्रो चरणको हामी हाम्रा 3 अतिथिहरूको गजल सुन्यौं। निकै रमाइलो भएको छ। हामीलाई कस्तो सुन्दै हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ हजुरहरू, पक्कै पनि आगामी कार्यक्रममा कसलाई सुन्न चाहनुहुन्छ यहाँहरूले प्रतिक्रिया दिनुहोला भन्न पनि चाहन्छु। यस बसाइमा हामीलाई धेरै साथीहरूले अहिले पनि हामीलाई लगभग 100 जनाले हेर्दै हुनुहुन्छ। अहिले हामी यति बेलासम्म बसिसकेका छौँ, लगभग 2 चरण पार गरिसकेका छौँ। धेरै साथीहरूको प्रतिक्रिया पनि यहाँ छ। धेरै धेरै धन्यवाद यो साथको लागि हजुरहरू समस्तमा। हामी अब कार्यक्रमको तेस्रो चरणमा प्रवेश गर्न चाहन्छौँ। देश सम्झेर म घरतिर आएँ, देश सम्झेर म घरतिर आएँ, देश सम्झेर भाइ कतार आयो। देश, यहाँ सुन्नुहोस् है, यसमा कस्तो भाव छ। देश सम्झेर म घरतिर आएँ, देश सम्झेर म घरतिर आएँ, देश सम्झेर भाइ कतार आयो, देश सम्झेर भाइ कतार आयो। स्वागत गर्न चाहन्छु तेस्रो चरणमा गिरिराज दीर्घराज गिरी प्रेयसी सरलाई तेस्रो चरणको लागि। एकदमै धन्यवाद। धेरै नबोलिकन हामीलाई यति धेरैजनाले हेरिराख्नु भएको छ, भइराख्नु भएको छ, उहाँहरूलाई एकदमै धन्यवाद भन्न चाहन्छु। हृदयदेखि धन्यवाद। उहाँहरूलाई हामीले अहिलेसम्म झेलिराख्नु भएको छ, हामीलाई हेरिराख्नु भएको छ। तपाईँहरूका कमेन्टहरू आइरहेका होला मिठा मिठा भन्ने मैले अनुमान लगाएको छु यताबाट। गजल सुरु गर्छु। बयली खेल्दै आँगन वरपर त्यही थियो, बयली खेल्दै आँगन वरपर त्यही थियो, बयली खेल्दै आँगन वरपर त्यही थियो, कहाँ उडेर गएछ हावा भर्खर त्यही थियो। बयली खेल्दै आँगन वरपर त्यही थियो, कहाँ उडेर गएछ हावा भर्खर त्यही थियो। जे गरे पनि हुन्छ अब जे भने पनि हुन्छ। तुलसाजी, जे गरे पनि हुन्छ अब जे भने पनि हुन्छ, जे गरे पनि हुन्छ अब जे भने पनि हुन्छ, नभन्ने कुरा भनिहाल्यो डर त्यही थियो।
क्या बात दाजु, यो शेरलाई फेरि सुनाउँ दाजु एकचोटि। जे गरे पनि हुन्छ अब, जे भने पनि हुन्छ, जे गरे पनि हुन्छ अब, के भने पनि हुन्छ, नभन्ने कुरा भनिहाल्यौ डर त्यही थियो, नभन्ने कुरा भनिहाल्यौ डर त्यही थियो। छोरी आँगनमा फरिया उडाएर खेल्दै थिए, छोरी आँगनमा फरिया उडाएर खेल्दै थिए, छोरी आँगनमा फरिया उडाएर खेल्दै थिए, एउटा लोग्ने मान्छेको नजर त्यही थियो। छोरी आँगनमा फरिया उडाएर खेल्दै थिए, छोरी आँगनमा फरिया उडाएर खेल्दै थिए, एउटा लोग्ने मान्छेको नजर त्यही थियो। बैली खेल्दै आँगन वरपर त्यही थियो, कहाँ उडेर गएछ हावा भर्खर त्यही थियो। गजलको अन्तिम शेर छ, मेरो सुझाव मन परेन भनेर कुरा काट्यौ, मेरो सुझाव मन परेन भनेर कुरा काट्यौ, मेरो सुझाव मन परेन भनेर कुरा काट्यौ, हिर्काउन सकेनौ तिमीले पत्थर त्यही थियो। मेरो सुझाव मन परेन भनेर कुरा काट्यौ, हिर्काउन सकेनौ तिमीले पत्थर त्यही थियो। बैली खेल्दै आँगन वरपर त्यही थियो, कहाँ गए उडेर गएछ हावा भर्खर त्यही थियो। यसको एउटा शेर पुनः सुनौँ दीर्घराज सर। छोरी आँगनमा फरिया उडाउँदै खेल्दै थिइन् भन्ने शेर। छोरी आँगनमा फरिया उडाएर खेल्दै थिइन्, छोरी आँगनमा फरिया उडाएर खेल्दै थिइन्, छोरी आँगनमा फरिया उडाएर खेल्दै थिइन्, एउटा लोग्ने मान्छेको नजर त्यही थियो। एउटा लोग्ने मान्छेको। धन्यवाद तपाईहरुलाई। एउटा गजल मलाई इनबक्समा आइरहेको छ, एकजना साथीले चाहिँ भनिराख्नु भएको छ गजल सुनाउनु पर्यो त्यो भनेर, म त्यही गजल वाचन गर्दैछु है। केही दिनदेखि एउटै कुरा लगातार सोच्दैछु, केही दिनदेखि एउटै कुरा लगातार सोच्दैछु, बनाउन मिल्छ कि औँलालाई औजार सोच्दैछु। केही दिनदेखि एउटै कुरा लगातार सोच्दैछु, बनाउन मिल्छ कि औँलालाई औजार सोच्दैछु। देश बेच्न मलाई मेरो इमानले दिँदैन, देश बेच्न मलाई मेरो इमानले दिँदैन, देश बेच्न मलाई मेरो इमानले दिँदैन, पसिना बेचेपछि फस्टाउला व्यापार सोच्दैछु। पसिना बेचेपछि फस्टाउला व्यापार सोच्दैछु। केही दिनदेखि एउटै कुरा लगातार सोच्दैछु, बनाउन मिल्छ कि औँलालाई औजार सोच्दैछु। जुन जस्तो हुनुपर्ने फुल जस्तो हुनुपर्ने, जुन जस्तो हुनुपर्ने फुल जस्तो हुनुपर्ने, जुन जस्तो हुनुपर्ने फुल जस्तो हुनुपर्ने, बदाम बेचेर हिँड्ने बहिनीको अनुहार सोच्दैछु। एकदमै जुन जस्तो हुनुपर्ने फुल जस्तो हुनुपर्ने, जुन जस्तो हुनुपर्ने फुल जस्तो हुनुपर्ने, बदाम बेचेर हिँड्ने बहिनीको अनुहार सोच्दैछु। गजलको अन्तिम शेर छ, दुर्गमको बाटो जहिले पनि दुर्गम भइरहन्छ, दुर्गमको बाटो जहिले पनि दुर्गम भइरहन्छ, दुर्गमको बाटो जहिले पनि दुर्गम भइरहन्छ, कस्तो लिएर आएछ त्यसले निधार सोच्दैछु। कस्तो लिएर आएछ जहिले पनि दुर्गम भइरहने, कस्तो लिएर आएछ त्यसले निधार सोच्दैछु। केही दिनदेखि एउटै कुरा लगातार सोच्दैछु, बनाउन मिल्छ कि औँलालाई औजार सोच्दैछु। धन्यवाद। बहुत राम्रो गजल, बहुत राम्रो गजल है, बहुत खूबसूरत गजल। दीर्घराज गिरी प्रियसीजी हुनुहुन्थ्यो यहाँ, निकै रमाइलो भयो, निकै मजा आयो, गजल सुनेको अनुभव भयो पक्कै पनि। धेरै धेरै धन्यवाद हजुरलाई। म अब आउँदैछु तुलसाजीकोमा। तुलसाजीसँग थोरै भलाकुसारी गर्न मन लाग्यो। हाम्रा धेरै साथीहरूले सोध्दै हुनुहुन्छ, त्यताको पनि हालखबर बुझिदिनुहोस् न, के छ अस्ट्रेलियातिरको माहौल, हजुरले थोरै बताइदिनु पनि भयो। मेरो बसाइ छ, सिडनीको हकमा चाहिँ कोरोनाको कहर छैन भन्दा हुन्छ। बाँकी अरू स्टेटहरूमा छ अलिअलि मात्रामा, तर साम्य भइसकेको छ यताको अवस्था। यता एकदम गर्मी महिना हो, गर्मी छ, फ्यान चलाएर बसिरहेको छु म अहिले कोठाभित्र होइन। अरू अवस्था एकदम
यहाँको कोरोनाको कहर त्यति धेरै छैन। अब अहिलेको यो डर भनेको यति कुरा हो, अहिले त्यति डर लाग्ने अवस्था छैन। अहिले सामान्य नहोस् पनि पक्कै यहाँहरू कुशल मङ्गल रहनु हुनेछ। यो चाँडै नै यो हटोस् हामीबाट डर त्रास पक्कै पनि। कतै कतै भोको पेट, कतै कतै खाली खुट्टा, कतै कतै भोको पेट, कतै कतै खाली खुट्टा। कोही त यिनलाई बटुलेर उत्सव मनाउन्, कोही त यिनलाई बटुलेर उत्सव मनाउन्। निकै निकै सशक्त शेर थियो मैले यहाँ प्रस्तुत गरेँ तुलसाजीको। अबको बाँकी शेरहरू उहाँकै आवाजमा। धन्यवाद। भन्नै पर्ने हुन्छ दीर्घ, मन होइन भन्नै पर्ने हुन्छ। तेस्रो चरण आइसक्यो। निकै आजको साँच्चै भन्दाखेरि हामी निकै रमाइलो माहौलमा चाहिँ यो कार्यक्रम सञ्चालन गरिराखेका छौँ। रमाइलो पनि महसुस भएको छ, सुन्ने श्रोताहरूलाई पनि पक्कै रमाइलो महसुस भएको छ, रमाइराख्नु भएको छ। हामी गजल मात्रै सुनेनौँ, गजलको भित्र गहिराईमा पुगेर नै पक्कै पनि महसुस गरेका छौँ आजको यस बसाइमा। तुलसा मिसको अबको आवाज। धन्यवाद। फेरि पनि सम्पूर्ण गजल मनहरू जो जसले हामीलाई हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, अझै एकैछिन धैर्य धारण गरिदिनु हुन विनम्र अनुरोध। अब धेरै लामो समय हामी लिँदैनौँ, यतिन्जेल प्रतीक्षा गर्नुभयो। अब अलिकति समय फेरि हामीलाई झेलिदिनु हुन अनुरोध। अब म तेस्रो चरणको पहिलो गजलतर्फ लाग्दैछु। हुँदैनन् चाहना तकदिरमा राखेर, पुरा तकदिरमा राखेर, आउँछौ आफैलाई पिरमा राखेर, तकदिरमा राखेर, अरे किन दुखाउँछौ आफैलाई पिरमा राखेर। जिन्दगी यसरी बिताउन मन छ मलाई, गणेशजी बिताउन मन छ मलाई, जिन्दगी यसरी बिताउन मन छ मलाई। हजुरलाई दिलमा बाआमालाई शिरमा राखेर, दिलमा बाआमालाई शिरमा राखेर, पुरा हुँदै चाहना तकदिरमा राखेर। आफूलाई ढुङ्गा सम्झेर कमजोर नबनाऊ बिन्ती, आफूलाई ढुङ्गा सम्झेर कमजोर नबनाऊ, कमजोर नबनाऊ बिन्ती। आफूलाई ढुङ्गा सम्झेर कमजोर नबनाऊ। ढुङ्गा पनि त भगवान बन्छ मन्दिरमा राखेर, ढुङ्गा पनि त भगवान बन्छ मन्दिरमा राखेर। मैले ठिक उसै गरी जिन्दगी सजाएकी छु, मैले ठिक उसै गरी जिन्दगी सजाएकी छु, ठिक उसै गरी जिन्दगी सजाएकी छु, मैले ठिक उसै गरी जिन्दगी सजाएकी छु। जसरी गुराँसले सजाउँछ आफूलाई भिरमा राखेर, जसरी आफूलाई भिरमा राखेर ठिक उसै गरी जिन्दगी सजाएकी छु। जसरी गुराँसले सजाउँछ आफूलाई भिरमा राखेर। म गजलको अन्तिम शेरमा दीर्घजी, मलाई अङ्गालोमा बाँध भन्छे, आऊ मलाई अङ्गालोमा बाँध भन्छे। धोकेबाज मायालुले जन्जिरमा राखेर, आऊ बाँध भन्छे। धोकेबाज मायालुले जन्जिरमा राखेर, आऊ मलाई अङ्गालोमा बाँध भन्छे। धोकेबाज मायालुले जन्जिरमा राखेर। म तेस्रो चरणको दोस्रो गजलतर्फ जाँदैछु। मृगको जस्तै नयन, हरिणको जस्तै चाल छ, जस्तै नयन हरिणको जस्तै चाल छ। कसैको ड्रिम गर्ल हुन सक्छ नि यिनी चाहिँ। मृगको जस्तै नयन हरिणको चाल छ, ओठमा मुस्कान उसको, आँखामा फेवा ताल छ। आँखामा फेवा ताल छ, मैले त हजुरलाई यी आँखामा सजाएकी छु। मैले त हजुरलाई यी आँखामा सजाएकी छु, हजुरलाई यी आँखामा सजाएकी छु। भन्नुहोस् न त्यो बारे हजुरको के ख्याल छ, भन्नुहोस्। राम्रो शेर, बहुत राम्रो शेर, राम्रो शेर हो यो, राम्रो।
मैले त हजुरलाई यी आँखामा सजाए आँखामा राखेको छु। मेरो बारे हजुरको के ख्याल छ? छोडेर जानेहरू रमाउँदै गएका हुन् गणेशजी, छोडेर जानेहरू रमाउँदै गएका हुन्, छोडेर जानेहरू रमाउँदै गएका हुन्, यहाँ बस्नेहरूको पो जिन्दगी बेहाल छ। हाय हाय राम्रो यो पनि। जानेहरू रमाउँदै गएका हुन्, छोडेर जानेहरू रमाउँदै गएका हुन्, यहाँ बस्नेहरूको पो जिन्दगी बेहाल छ। बाढी आयो हाम्रो त सबै बगाएर लग्यो, हाम्रो त सबै बगाएर लग्यो, बाढी आयो हाम्रो त सबै बगाएर लग्यो। बा हेर्नु न त्यो दाइको त गाडी ढाक्ने पनि त्रिपाल छ। बगाएर लग्यो बाढी हाम्रो त सबै बगाएर लग्यो। बा हेर्नु न त्यो दाइको त गाडी ढाक्ने पनि त्रिपाल छ। बा हेर्नु न त्यो दाइको त गाडी ढाक्ने पनि त्रिपाल छ। चुलो बाल्नु थियो सरकारले छानै बाल्दियो, सरकारले छानै बाल्दियो, चुलो बाल्नु थियो सरकारले छानै बाल्दियो। गणेशजी भरे के खाने? न भात छ न दाल छ, भरे के न भात छ न दाल छ, चुलो बाल्नु थियो सरकारले छानै बाल्दियो, चुलो बाल्नु थियो सरकारले छानै बाल्दियो। भरे के खानु? न भात छ न दाल छ, भरे न भात छ न दाल छ। हस्, धन्यवाद। एकपल्ट एउटा शेर बाढी आयो शेर पुनः सुनौ, एकदमै रहरै पुगेन। बाढी हाम्रो त सबै बगाएर लग्यो, बाढी आयो त हाम्रो सबै बगायो। हेर्नु न त्यो दाइको त गाडी ढाक्ने पनि त्रिपाल छ। बा हेर्नु न गाडी त्रिपाल छ। धन्यवाद। निकै मैले यहाँ हजुरको यो गजललाई यहाँ भनिरहन आवश्यकता छैन, किनभने गजल बोलेको छ। सबै यहाँ हामीलाई सुनेर बस्नुहुने सम्पूर्ण साथीहरूले यहाँ प्रतिक्रियामा दिइराख्नु भएको छ। धेरै भावुक पनि बनेमा हजुरको प्रस्तुति, हजुरको शब्द निकै भावुक बनायो, तुल्यायो। वास्तवमै हो, अब चुलो बाल्नु थियो सरकारले घरै बाल्दियो। यस्ता शब्दहरू यहाँले चयन गर्नुभयो, धेरै धेरै धन्यवाद यहाँलाई। यो दोस्रो हामी अन्तिम चरणको दोस्रो एकदमै यहाँ धेरै उसमा प्रतिक्रियामा पनि आएको छ। धेरै नै एकदमै राम्रो प्रस्तुति रह्यो तुलसा मिस, धेरै धेरै धन्यवाद। अब हामी यहाँ निम्त्याउन चाहन्छु, धेरै साथीहरू पर्खिराख्नु भएको छ महेन्द्रजीलाई। महेन्द्रजी हजुरको दुईवटा गजल सुन्नेछौँ। धेरै धेरै धन्यवाद। अहिलेसम्म हामीलाई झेलिरहेका तमाम मनहरू अब धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँले पहिला पनि भन्नुभयो र विशेष गरी दाजुलाई पनि थाहा छ यो कुरा, म खासमा यो पर्दामा नआउन चाहने मान्छे, गुमसुदा रहन चाहने मान्छे हो। अनि मलाई हाम्रो दाजुले नै पहिलोचोटि खबर गर्नुभयो, ल आउनुपर्छ यताउति भनेर गर्नुभयो। त्यसको लागि धेरै धेरै धन्यवाद छ। त्यो कुरा अलग ठाउँमा छ। सुरु गर्छु दाजु एउटा गजलबाट। फर्केर जाँदा तिमी रुमालमा राखेर लैजाऊ, फर्केर जाँदा तिमी रुमालमा राखेर लैजाऊ, फर्केर जाँदा तिमी रुमालमा राखेर लैजाऊ, मसँग भएको जति रुमालमा राखेर लैजाऊ। राम्रो अन्दाज, क्या बात। फर्केर जाँदा तिमी रुमालमा राखेर लैजाऊ, मसँग भएको जति रुमालमा राखेर लैजाऊ। तिम्रो लागि रेतसँग ऐना मागेर ल्याएको छु, तिम्रो लागि रेतसँग ऐना मागेर ल्याएको छु, तिम्रो लागि रेतसँग ऐना मागेर ल्याएको छु। ढुङ्गाले नदेख्ने गरी रुमालमा राखेर लैजाऊ, ढुङ्गाले नदेख्ने गरी रुमालमा राखेर लैजाऊ। तिम्रो लागि रेतसँग ऐना मागेर ल्याएको छु, ढुङ्गाले नदेख्ने गरी रुमालमा राखेर लैजाऊ। किनारमा बसेर रुनेहरू हो म पनि एक किनार हुँ, किनारमा बसेर रुनेहरू हो म पनि एक किनार हुँ।
किनारमा बसेर रुनेहरू हो म पनि एक किनार हुँ अलिकति मलाई अलिकति रुमालमा राखेर लैजाऊ। क्या बात क्या राम्रो अन्दाज। किनारमा बसेर रुनेहरू हो म पनि एक किनार हुँ। किनारमा बसेर रुनेहरू हो म पनि एक किनार हुँ मलाई अलिकति रुमालमा राखेर लैजाऊ। यो त्यही ठाउँ हो जहाँ दिनको सुरुवात हुन्छ। त्यही ठाउँ हो यो त्यही ठाउँ हो जहाँ दिनको सुरुवात हुन्छ। यो त्यही ठाउँ हो जहाँ दिनको सुरुवात हुन्छ रातलाई यहाँदेखि रुमालमा राखेर लैजाऊ। कस्तो राम्रो अन्दाज क्या बात यार। यो त्यही ठाउँ हो जहाँ दिनको सुरुवात हुन्छ। यो त्यही ठाउँ हो जहाँ दिनको सुरुवात हुन्छ रातलाई यहाँदेखि रुमालमा राखेर लैजाऊ। एक तस्बिर त आँखामा राख्यौ आफ्नो लागि। एक तस्बिर त आँखामा राख्यौ आफ्नो लागि। एक तस्बिर त आँखामा राख्यौ आफ्नो लागि। एक भित्ताको लागि रुमालमा राखेर लैजाऊ। फेरि सुनौँ तस्बिर त आँखामा राख्यौ आफ्नो लागि। एक तस्बिर त आँखामा राख्यौ आफ्नो लागि। एक तस्बिर त आँखामा राख्यौ आफ्नो लागि। एक भित्ताको लागि रुमालमा राखेर लैजाऊ। अब नभन यो वर्षको तुफानले केही बिगार्दैन। अब नभन यो वर्षको तुफानले केही बिगार्दैन। अब नभन हावाहुरी रुमालमा राखेर लैजाऊ। अब नभन यो वर्षको तुफानले केही बिगार्दैन। अब नभन हावाहुरी रुमालमा राखेर लैजाऊ। एउटा शेर सुनाउन चाहन्छु तपाईँ सबैलाई। नर्सको पोसाकी गुडिया दिँदै बा भन्नुहुन्छ। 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 अधुरो सपना हो छोरी रुमालमा राखेर लैजाऊ। कस्तो राम्रो अन्दाज। नर्सको पोसाकी गुडिया दिँदै बा भन्नुहुन्छ। अधुरो सपना हो छोरी रुमालमा राखेर लैजाऊ। यही चेहरा फेरि तिम्रो अघि नपर्न पनि सक्छ। यही चेहरा फेरि तिम्रो अघि नपर्न पनि सक्छ। यही चेहरा फेरि तिम्रो अघि नपर्न पनि सक्छ। अलि यही हेर अलि रुमालमा राखेर लैजाऊ। क्या राम्रो अन्दाज। यही चेहरा फेरि तिम्रो अघि नपर्न पनि सक्छ। अलि यही हेर अलि रुमालमा राखेर लैजाऊ। अन्तिम शेर। जाऊ नभने पनि मलाई भेटिसकेपछि जाऊ। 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 लैजाऊ नभने पनि मलाई लैजाऊ नभने पनि रुमालमा राखेर लैजाऊ। लैजाऊ नभने पनि रुमालमा राखेर लैजाऊ। जाऊ नभने पनि मलाई भेटिसकेपछि जाऊ। जाऊ नभने पनि मलाई भेटिसकेपछि जाऊ। लैजाऊ नभने पनि रुमालमा राखेर लैजाऊ। धेरै धेरै धन्यवाद। एक गजल सकाएँ। क्या बात। बहुत शुक्रिया दाजु। जाऊ नभने पनि मलाई भेटिसकेपछि जाऊ। लैजाऊ नभने पनि रुमालमा राखेर लैजाऊ। केही शेरहरू सुनाउँछु अन्तिम गजल त। जमाना पछि कोठामा उज्यालो आएको थियो। जमाना पछि कोठामा उज्यालो आएको थियो। जमाना पछि कोठामा उज्यालो आएको थियो। त्यही म त्यही अन्ध्यारो अरू त के नौलो थियो। जमाना पछि कोठामा उज्यालो आएको थियो। त्यही म त्यही अन्ध्यारो अरू त के नौलो थियो। जिन्दगीमा सजिलो बाटो कहिल्यै रोजिएन। दाजु एउटा शेर तपाईँ सबैलाई गणेशजी तुलसाजी। जिन्दगीमा सजिलो बाटो कहिल्यै रोजिएन। जिन्दगीमा सजिलो बाटो कहिल्यै रोजिएन। अब त यस्तो लाग्दैछ जिउन सजिलो थियो।
जिन्दगीमा सजिलो बाटो कहिल्यै रोजिएन। अब त यस्तो लाग्दैछ जिउन सजिलो थियो, कमसे कम यति त हामीले याद राख्न पर्ने। कमसे कम यति त हामीले याद राख्न पर्ने, कमसे कम यति त हामीले याद राख्न पर्ने। हामी कहाँ छुट्टिएका थियौं, दो बाटो कहाँ थियो, कहाँ दो बाटो थियो। कमसे कम यति त हामीले याद राख्न पर्ने, कमसे कम यति त हामीले याद राख्न पर्ने। हामी कहाँ छुट्टिएका थियौं, कहाँ दो बाटो थियो। एक त पहिले निधारमा ठोकिएका निशान, एक त पहिले निधारमा ठोकिएका निशान, एक त पहिले निधारमा ठोकिएका निशान र अर्को घरमा राखिएको दैलो होचो थियो। एक त निधारमा पहिल्यै ठोकिएका निशान, एक त निधारमा पहिल्यै ठोकिएका निशान र अर्को घरमा राखिएको दैलो होचो थियो। एउटा कुरा पनि राम्रो थिएन, एउटा कुरा पनि राम्रो भन्न लायक थिएन। एउटा कुरा पनि राम्रो भन्न लायक थिएन, एउटा कुरा पनि राम्रो भन्न लायक थिएन। एउटा दाजु एउटा कुरा पनि राम्रो भन्न लायक थिएन। हाम्रो सम्बन्धमा बस यही कुरा राम्रो थियो। एउटा कुरा पनि राम्रो भन्न लायक थिएन, एउटा कुरा पनि राम्रो भन्न लायक थिएन। हाम्रो सम्बन्धमा बस यही कुरा राम्रो थियो। उसले मजबुरीमा फुट्न पर्यो, मैले शोकमा फुट्न पर्यो। उसले मजबुरीमा फुट्न पर्यो, मैले शोकमा फुट्न पर्यो। उसले मजबुरीमा फुट्न पर्यो, मैले शौकमा फुट्न पर्यो। म पत्थरले बनेको, ऊ सिसाले बनेको थियो। क्या राम्रो। उसले मजबुरीमा फुट्न पर्यो, मैले शौकमा फुट्न पर्यो। उसले मजबुरीमा फुट्न पर्यो, मैले शौकमा फुट्न पर्यो। म पत्थरले बनेको, ऊ सिसाले बनेको थियो। अन्तिम शेर, म लापत्ता हुँदा मैले बनाएको एक निशाना। अन्तिम शेर हो आजको। म लापत्ता हुँदा मैले बनाएको एक निशाना। यो बाहेक जंगलमा अरू के पुरानो थियो। म लापत्ता हुँदा मैले बनाएको एक निशाना, त्यो बाहेक जंगलमा अरू के पुरानो थियो। धेरै धेरै धन्यवाद। निकै छुट्टै अन्दाजमा हामीले महेन्द्र सरको गजलहरू सुन्यौं। यो त्यही ठाउँ हो जहाँ दिनको सुरुवात हुन्छ, यो त्यही ठाउँ हो जहाँ दिनको सुरुवात हुन्छ। रातलाई यहाँदेखि रुमालमा राखेर लैजाऊ, रातलाई यहाँदेखि रुमालमा राखेर लैजाऊ। छुट्टै अन्दाजमा छुट्टै थियो, छुट्टै वजनदार थिए शब्दहरू। धेरै धेरै धन्यवाद। प्रिय मनहरू, आज हामी मधुबन साँझमा छौँ। यति बेला मधुबन गोधुलीको साथी साहित्यिक ग्रुपको छुट्टै प्रस्तुति मधुबन साँझमा हामीसँग विशेष अतिथिज्यूहरू हुनुहुन्छ। छुट्टिन मन पटक्कै छैन। हामीले 3 चरणमा 2-2वटा गजल सुनिसकेका छौँ। के छ दीर्घ सर, अर्को एउटा गजल सुन्ने साथीहरूले सुन्न चाहनुहुन्छ? मलाई त अहिले कस्तो लागिरहेको छ भने हाम्रो तुलसाजी र महेन्द्रलाई अझ एकचोटि सुनाउँ जस्तो लागिरहेको छ। म कमजोर पर्दैछु कि जस्तो लागिरहेको छ उहाँहरूले सुन्दाखेरि। निकै मिठो छ उहाँहरूको आजको बसाइ, सायद विशेष बसाइ, एकदम सुन्दर बसाइ। म यति धेरै महफिलहरूमा बसेँ, यति धेरै भर्चुअल महफिल अनलाइनहरूमा बसेँ। आजको जति म अहिले डाइरेक्ट रूपमा पनि तपाईँसँग भन्न सक्छु, सायद आजको जति मजा, आजको जति रमाइलो र आजको जति ओजनदार मलाई लागेको छैन। सुन्दर भइरहेको छ। एकदम धेरै धेरै एक-एकवटा गजल सुनौ आज हाम्रा 3टै अतिथिज्यूहरूको। अब अन्तिम चरणमा हामीले एक्स्ट्रा चरण, मैले हाम्रो कार्यक्रमको फर्मेट अनुसार 2-2वटा 3 चरणको हो, तर आज निकै छुट्टिन मन लागेन। एक-एकवटा गजल पुनः सुनौ। ठीक छ, दीर्घ सरको सुनौ सुरुमै। ठीक छ, सुनाउँछु। हामीलाई यति बेलासम्म तमाम मनहरूले हेरिराख्नु भएको छ। म एकदमै सम्झिन चाहन्छु, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
सायद एकदम रमाइलो भइरहेको होला, हामीलाई जस्तै तपाईँहरूलाई पनि रमाइलो लागिरहेको होला भन्ने कुरा लागिरहेको छ। हामीले भन्दा बढी रमाइलो तपाईँहरूलाई लागिरहेको होला, हामीले चाहिँ कति मनोरञ्जन दिन सक्यौँ, कति तपाईँहरूलाई एउटा इन्टरटेनमेन्ट गर्न सक्यौँ, त्यो तपाईँहरूले चाहिँ मूल्याङ्कन गरिरहनु भएको होला भन्ने कुरा मलाई लागिरहेको छ। गजल सुरु गर्छु। दुलाहाको घरमा समाचार पुग्यो, दुलाहाको घरमा समाचार पुग्यो, दुलाहाको घरमा समाचार पुग्यो, दुलही पुग्नु पर्ने हो अखबार पुग्यो। दुलाहाको घरमा समाचार पुग्यो, दुलही पुग्नु पर्ने हो अखबार पुग्यो। टुकीको चलन छ कसरी छाड्लान्, टुकीको चलन छ कसरी छाड्लान्, टुकीको चलन छ कसरी छाड्लान्, दूर बस्तीमा बिजुलीको तार पुग्यो। दूर बस्तीमा बिजुलीको तार पुग्यो, राहतको नाममा एक रात माग्यो। गजलको शेर सुन्नुहोस् है, बहुत मन परेको शेर मलाई। राहतको नाममा एक रात माग्यो, राहतको नाममा एक रात माग्यो, क्या राम्रो गर्यो व्यवहार पुग्यो। दाजु यसलाई फेरि सुनाउनु एकचोटि मेरो लागि भए पनि प्लिज। राहतको नाउँमा एक रात माग्यो, अरे राहतको नाउँमा एक रात माग्यो, राहतको नाउँमा एक रात माग्यो, क्या राम्रो गर्यो व्यवहार, क्या राम्रो गर्यो व्यवहार पुग्यो, क्या राम्रो गर्यो व्यवहार पुग्यो। शेर सुन्नु होला, समस्या दौडेर जिन्दगीमा आयो, दुलाहाको घरमा समाचार पुग्यो, दुलही पुग्नु पर्ने हो अखबार पुग्यो। समस्या दौडेर जिन्दगीमा आयो, समस्या दौडेर जिन्दगीमा आयो, मन दौडेर नदीको किनार पुग्यो। यो क्या राम्रो बहुत राम्रो। समस्या दौडेर जिन्दगीमा आयो, जिन्दगीमा आयो, मन दौडेर नदीको किनार पुग्यो। दुलाहाको घरमा समाचार पुग्यो, दुलही पुग्नु पर्ने हो अखबार पुग्यो। गजलको अन्तिम शेर छ, यसरी गरेको प्यारले त जिन्दगी बुझे, यसरी प्यारले गरेको त जिन्दगी बुझे, यसरी गरेको प्यारले त जिन्दगी बुझे, कसरी भन्ने भो चाहिन्न प्यार पुग्यो। कसरी भन्ने भो चाहिन्न प्यार पुग्यो, दुलाहाको घरमा समाचार पुग्यो, दुलही पुग्नु पर्ने हो अखबार पुग्यो। धन्यवाद। धेरै धेरै धन्यवाद, बहुत मजा आयो। तुलसाजी हजुरको सुनौ अब एउटा। अघि दुर्गा हामीले समयले नेटो काट्यो भनेको मौका पाइयो, फेरि भन्नु पर्ला जस्तो छ है, छुट्नै मन छैन। खुकुरी यही सोच विचारमा पर्यो, खुकुरी यही सोच विचारमा पर्यो, अचानो जतिखेर पनि मारमा पर्यो, अचानो जति मारमा पर्यो, मैले त गाजल मात्र लगाएकी हुँ, मैले त गाजल मात्र लगाएकी, मलाई गाजल साह्रै मन पर्ने भएर मेरो गजलमा गाजल आइरहेको हुन्छ। एकदमै गाजल मात्र लगाएकी हुँ, मैले त गाजल मात्र लगाएकी हुँ, गाजल कसरी स्वर श्रृङ्गारमा पर्यो। बहुत राम्रो। यही सोच विचारमा पर्यो, अचानो जतिखेर पनि मारमा पर्यो, परदेशी मरुभूमिमा बालुवा निचोर्दैछ, परदेशी मरुभूमिमा बालुवा निचोर्दैछ, परदेशी मरुभूमिमा बालुवा, परदेशी मरुभूमिमा बालुवा निचोर्दैछ, त्यही लेखिएको थियो त्यही निधारमा पर्यो, त्यही क्या राम्रो शेर, फेरि जाओस्। परदेशी मरुभूमिमा बालुवा निचोर्दैछ, त्यही लेखिएको थियो त्यही निधारमा पर्यो, त्यही निधारमा पर्यो। गाउँको माया भनेको बेग्लै हुँदो रहेछ महेन्द्रजी, गाउँको माया भनेको बेग्लै हुँदो रहेछ, गाउँको माया भनेको बेग्लै हुँदो रहेछ, रुपियाँको भाषा बोल्ने बजारमा पर्यो, रुपियाँको बजारमा पर्यो। म गजलको अन्तिममा छु, धारमा छु, घुमाउन लैजान्छु भनेको मलाई क्या जान्छु भनेको छ, लाहुरेले घुमाउन लैजान्छु भनेको छ, भनिदिनुहोस् न जाउँ कि नजाउँ, मनको धारमा पर्यो। लाहुरेले घुमाउन लैजान्छु भनेको छ, जाउँ कि नजाउँ, मन्दो धारमा
पर्यो खुकुरी यही सोच विचारमा पर्यो अचानो जतिखेर पनि मारमा पर्यो अचानो जतिखेर मारमा पर्यो। पक्कै हामीले यति बेला गजलसँगै गाजल पनि सुन्यौं। धेरै मजा आयो, रमाइलो। महेन्द्र सरलाई निम्ति आयो। मैले केही नबोली आखिरी एउटा अन्तिम गजल वाचन गर्छु। कहिल्यै भनेछु मन्दिरमा राख पूजा गर मलाई, कहिल्यै भनेछु मन्दिरमा राख पूजा गर मलाई, चाहन्छौ भने बीच बजारमा नङ्गा गर मलाई। कहिल्यै भनेछु मन्दिरमा राख पूजा गर मलाई, चाहन्छौ भने बीच बजारमा नङ्गा गर मलाई। उचाइ छुएर बलुन जसरी फुट्नु भन्दा अगाडि, उचाइ छुएर बलुन जसरी फुट्न भन्दा अगाडि, उचाइ छुएर बलुन जसरी फुट्न भन्दा अगाडि, कोही आऊ हावाको चङ्गुलबाट रिहा गर मलाई। हावाको चङ्गुलबाट रिहा गर मलाई। कुनै गरिबले पैसा सम्भाले जसरी सम्भालेको छु, कुनै गरिबले पैसा सम्भाले जसरी सम्भालेको छु, कुनै गरिबले पैसा सम्भाले जसरी सम्भालेको छु। तिमी तिम्रो जरुरतमा लगाऊ खर्चा गर मलाई। कुनै गरिबले पैसा सम्भाले जसरी सम्भालेको छु, तिमी तिम्रो जरुरतमा लगाऊ खर्चा गर मलाई। तिम्रो एउटा शेर तपाईँ सबैलाई। तिम्रो मन्जुरी भए मेरा यी शर्तहरू कबुल गर, तिम्रो मन्जुरी भए मेरा यी शर्तहरू मन्जुर गर, कबुल गर। तिम्रो मन्जुरी भए मेरा यी शर्तहरू कबुल गर, तिम्रो मन्जुरी भए मेरा यी शर्तहरू कबुल गर। बडा आरामले बर्बाद गर्नेछु भरोसा गर मलाई, बडो आरामले बर्बाद गर्नेछु भरोसा गर मलाई। तिम्रो मन्जुरी भए मेरा यी शर्तहरू कबुल गर, बडो आरामले बर्बाद गर्नेछु भरोसा गर मलाई। ठेस लागेको ढुङ्गालाई कसले साथ लैजान्छ, ठेस लागेको ढुङ्गालाई कसले साथ लैजान्छ, ठेस लागेको ढुङ्गालाई कसले साथ लैजान्छ। तिमी आफ्नो बाटो लाग किनारा गर मलाई, ठेस लागेको बाटोलाई कसले लैजान्छ, ठेस लागेको ढुङ्गोलाई कसले लैजान्छ। तिमी आफ्नो बाटो लाग किनारा गर मलाई। दुनियाँले मलाई आधा पत्थर बनाएर छोड्यो, दुनियाँले मलाई आधा पत्थर बनाएर छोड्यो, दुनियाँले मलाई आधा पत्थर बनाएर छोड्यो। अबको तिम्रो पालो हो तिमी पुरा गर मलाई। दुनियाँले मलाई आधा पत्थर बनाएर छोड्यो, दुनियाँले मलाई आधा पत्थर बनाएर छोड्यो। अबको तिम्रो पालो हो तिमी पुरा गर मलाई। अन्तिम शेर दाजु। एक अपराध गर्न पाउनु त तिम्रो पनि हक हो, अपराध गर्न पाउनु त तिम्रो पनि हक हो। एक अपराध गर्न पाउनु त तिम्रो पनि हक हो, एक अपराध गर्न पाउनु त तिम्रो पनि हक हो। मेरो काँधबाट बोझ उतारेर हल्का गर मलाई। एक अपराध गर्न पाउनु त तिम्रो पनि हक हो, मेरो काँधबाट बोझ उतारेर हल्का गर मलाई। धन्यवाद। धेरै धेरै धन्यवाद महेन्द्रजी। निकै आज धेरै मिठो गजलहरू हामीले सुन्यौं। आज अब हामी कार्यक्रमको अन्तिम मोडमा छौं। प्रिय साथीहरू, मधुबन साँझ हजुरहरूलाई कस्तो लागेको छ? आगामी दिनहरूमा हामी कसरी अगाडि बढ्दा सजिलो हुन्छ, राम्रो हुन्छ, कार्यक्रमलाई कसरी स्तरीय दिन सकिन्छ, यहाँहरूको सुझाव सल्लाह सधैँ हामीले अपेक्षा राखेका छौं। अब म यो बीचमा यस कार्यक्रमलाई यहाँसम्म ल्याउन र मधुबनलाई मधुबन बनाउन अहोरात्र खट्नुहुने मेरा साथीहरू, मधुबन गोधुलीको साथी साहित्यिक समूहका उपाध्यक्ष जोडी आँचल कुमार शर्मा, सचिव महेन्द्र खड्का, सहसचिव उर्मिला नेउपाने, कोषाध्यक्ष तथा व्यवस्थापक मन्जु अधिकारी, त्यस्तै सदस्य व्यवस्थापक दीक्षा भण्डारी, चुनु घिम्रे, रेणुका घिम्रे, साइलेन्स मुन चन्द्र थापा, साथै सल्लाहकार
छवि बैरागी घिम्रे, शिव शर्मा सर, भरत आचार्य, राजन नेउपाने लगायत सम्पूर्ण मधुबनलाई माया गर्नुहुने हजुरहरू, हजुर सर्जकहरू र हामीलाई कार्यक्रमलाई हौसला प्रदान गर्न उपस्थित सम्पूर्ण साहित्यिक मनहरूलाई म सम्झन चाहन्छु यस कार्यक्रमको दौरानमा। अब हामी कार्यक्रमलाई अन्तिम मोड दिँदै गर्दा हजुरलाई केही लागेका कुराहरू छन् भने व्यक्त गरिदिनु हुन म दीर्घराज गिरी प्रियसीजीलाई हार्दिक अनुरोध गर्दछु। तपाईँले यति धेरै नामहरू लिइरहँदा मलाई तपाईँहरूलाई विशेष धन्यवाद दिन मन लागिरहेको छ। यस्तो राम्रो कार्यक्रम भर्चुअलमा भए पनि एउटा चाहिँ राम्रो एउटा अभियान चलाइरहनु भएको छ। एकचोटि तपाईँ सबैका लागि ताली बजाउनु एकदमै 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 धेरै राम्रो एउटा वर्क गरिराख्नु भएको छ। एउटा हार्ड वर्क पनि हो। प्रवासको ठाउँमा बसेर गणेशजीले यसरी चाहिँ मधुबनलाई आफ्नो एउटा टिमलाई चलाइराख्नु भएको छ। यो आफैमा एउटा गौरवको कुरा पनि हो र आफैमा एउटा चुनौती र आफैमा एउटा चाहिँ गजलको उन्नतिका लागि, एउटा नेपाली भाषा साहित्यको उन्नतिका लागि, गजलको मात्र नभएर नेपाली भाषा साहित्यको उन्नतिका लागि पनि यो एउटा राम्रो चाहिँ तपाईँले चाहिँ फड्को मार्नु भएको छ र यसलाई निरन्तरता दिनुहोला। तपाईँहरूको होल टिमलाई चाहिँ म धन्यवाद दिन्छु र हामीलाई यति बेलासम्म हेरिरहनु भएका तमाम मनहरूलाई मेरो हार्टली धन्यवाद छ। तपाईँलाई नमस्कार छ भन्न चाहन्छु। धेरै धेरै धन्यवाद दीर्घ सर। यहाँको पनि साहित्यिक उन्नति, प्रगति र सुस्वास्थ्यको मधुबन सधैँ कामना गर्नेछ। यो सहयात्रा, यो साथ, यो यात्रा सधैँ अटल अमर रहोस् भन्न पनि चाहन्छौँ। हामी पक्कै आगामी यात्राहरूमा पनि सहयात्रा गर्नेछौँ, वाचा गर्न चाहन्छु। त्यस्तै आफूलाई केही भन्नुपर्ने लागेको छ भने यहाँ भनिदिनु हुन म तुलसा पाण्डेजीलाई हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। म भन्न चाहन्छु धन्यवाद। मसँगै सहभागी दुईटा प्रिय मान्छे, धन्यवाद गणेशजी, तपाईँले मलाई यो मौका दिनुभयो। म भर्खर लेख्दै गरेँ कि सिक्दै मात्र गरेको हुँ। मलाई गजलकार जस्तो नाम दिनु हो। म यसैमा एकदमै धेरै धेरै गर्व फिल गर्दैछु। धेरै धन्यवाद तपाईँहरू सम्पूर्ण। म डराइरहेको छु तपाईँहरूबाट। तपाईँ भर्खर सिक्ने भन्दै हुनुहुन्छ, म डराइरहेको छु। ख्याल गर्नुहोस् है, ख्याल गर्नुहोस्। बुढ हुन्छन्, चेला चिनी हुन्छन् भन्ने सुनेको छु है मैले। ख्याल गर्नुहोस्। परिवार सम्पूर्ण तपाईँहरूको जो जुन छ एउटा ग्रुप मिलेर गर्नुभएको र यतिखेर विशेष गरी यो बिचमा एकदम लकडाउनको समय थियो, एकदम धेरै गजलका कार्यक्रमहरू हुन्छ नि, पछाड मछाड, यता अब कसमा जाने केमा जाने भन्ने किसिमको माहौल बन्द भयो। त्यसपछि मजाले यो मधुबन गोधुलीको साथी परिवारले यो जुन गोधुली साँझ ल्याउनु भयो, तपाईँहरूले एकदम गजबको समयमा फेरि यसलाई ल्याउनु भएको छ। हामीले चाहिँ मौका पाएका गरी प्रवासमा बसेर नेपाल अरू कुना गजल लेखिरहनु भएका, जसलाई गजल त लेखेका छौँ तर थाहा छैन गजल लेख्दैछौँ या के लेख्दैछौँ, ज्ञान भइसके अलिकति ठाउँमा पुग्न पाए भनेका हामीहरूको लागि चाहिँ यो प्लेटफर्म जुन लागि धेरै ठुलो र विशेष महत्त्वको विषय भन्नु, यही अनलाइनमा देखि आएका यिनै कार्यक्रमले हो मलाई पनि गजलकार भनेर सिकाइदियो। आज यसरी मौका पाएँ, धेरै धन्यवाद। अनि सबैभन्दा धेरै धन्यवाद यहाँ हामीलाई अनलाइनमा सुनेर हेरेर बस्नुभएका गजल मनहरू। फेरि अर्को कार्यक्रममा त्यता निम्ता गर्छु है, मौका मिल्यो भने आउनुपर्छ तपाईँहरू। धेरै धेरै धन्यवाद सम्पूर्ण। धन्यवाद। धन्यवाद तुलसाजी। हजुरले यो कार्यक्रमको एउटा रौनक बढाउनु भयो, कार्यक्रम बनाउनु भयो। पक्कै पनि यहाँको यो अतिथ्यता हाम्रो उसलाई स्वीकार्नु भयो। एकदमै हामी हजुरप्रति सधैँ ऋणी रहनेछौँ। पक्कै पनि आगामी दिनहरूमा पनि हामी साथ दिइरहनेछौँ। हजुरको साहित्यिक प्रगतिको कामना गर्न चाहन्छु म। यस्तै यस्तै एकदमै उत्कृष्ट रचनाहरू हामीले सुन्ने अवसर पाउनेछौँ आगामी दिनमा पनि। त्यस्तै म हाम्रो अतिथि महेन्द्र सरलाई पनि यहाँ निम्त्याउन चाहन्छु। आफ्नो केही भनाइ छ भने राखिदिनु हुनको लागि। धेरै धेरै फेरि पनि धन्यवाद तमाम हेरिरहेका आदरणीय मनहरूलाई। एउटा कुरा, अब धेरै त के भन्नु, एउटा कुरा मैले चाहिँ याद गर्छु, जो हाम्रो प्रियसी दाजुले पहिला पनि भन्नुभयो कि उहाँले तमाम कार्यक्रमहरू गर्नुभयो, यो कार्यक्रम चाहिँ उहाँलाई लागेको अनुसार बेस्ट भएको छ उहाँको भनेपछि यो हाम्रो लागि आफैमा नभन्न के अरे हामीले के भन्नुपर्ने बाँकी नै रहेन। यसमा चाहिँ कार्यक्रम कस्तो भयो, कार्यक्रम राम्रो गयो गएन त्यो कुरोमा। बाँकी तपाईँहरूको तमाम टिमलाई धेरै धेरै धन्यवाद। तपाईँको हाम्रो आचल शर्माजीले मलाई पहिले पनि एकचोटि कोसिस गर्नुभएको थियो, त्यतिखेर समयले भ्याउन सकेन, फाइनल्ली योचोटि आएँ।
मेरो बारेमा धेरै हाम्रो दाजुले धेरै जान्नुहुन्छ। म त्यस्तो ठाउँमा थिएँ जहाँबाट मलाई यो बिल्कुल यो पर्दा पछाडि रहन मन थियो। अनि तपाईँ मलाई विश्वास गर्नुहोस्, अहिले आएर मलाई लागिरहेको छ सायद मैले पहिले आउनु पर्थ्यो जस्तो मलाई फिल भइरहेको छ। यसको मतलब एकदम खुसी छु यो ठाउँमा। अनि एउटा अलिकति दुःखको छ, मलाई केही साथीहरू सायद हिन्दी सुन्ने साथीहरू आएका थिए यहाँबाट, उनीहरूलाई एउटै गजल मात्रै सुन्न सके, त्यसको लागि सरी भन्न चाहन्छु उनीहरूको लागि हिन्दी त्यो सुरुमै आयो, सायद उनीहरूले सुन्नु भएन जस्तो छ। अहिले आएर गुनासो गरिराख्नु भएको छ हिन्दी सुनाएन भनेर। अनि म अघिल्लोचोटि पक्का अरू केही धेरै हिन्दी गजलहरू सुनाउने छु। धेरै धेरै धन्यवाद टिमलाई, धेरै धेरै धन्यवाद दाजुलाई, धेरै धेरै धन्यवाद तुलसाजी, अनि तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद महेन्द्र सर। छुट्ने बेलामा अलिकति भनिदिएँ मैले, महेन्द्र भाइको लेखनी, महेन्द्र भाइको गजलको एउटा चाहिँ त्यो भोलि बेला कहाँ पुग्ला मलाई थाहा छैन, तर निकै ओजन छ, एजनपूर्ण छ। पक्कै पनि हामीले निकै वजनदार गजलहरू सुन्यौँ। धेरै धेरै धन्यवाद महेन्द्रजी यो आतिथ्यको लागि। र अब आजको यस बसाइमा हाम्रो आतिथ्यलाई ग्रहण गरेर यहाँ स्वीकार्नुहुने हजुरहरू तिनैजना स्रष्टाहरूप्रति हामी नतमस्तक छौँ, आभार व्यक्त गर्न चाहन्छौँ। र हामीलाई यस कार्यक्रमको लगभग हामी 1.5-2 घण्टाको यस बसाइमा खटेर हामीलाई साथ दिनुहुने हाम्रा सम्पूर्ण साथीहरूप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। सबैप्रति धेरै धेरै धन्यवाद भन्दै आजको यस बसाइबाट म यहाँकी अक्षरको साथी गणेश बाबु अधिकारी बाबु पनि बिदा हुने अनुमति माग्छु। आगामी शनिबार पुनः हामी अर्को भर्चुअल कार्यक्रम लिएर उपस्थित हुने नै छौँ। यहाँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा रहनुहुन्छ, सुखी रहनुहोस्, खुसी रहनुहोस्, स्वस्थ रहनुहोस्। जय साहित्य, जय मधुबन, नमस्कार, शुभरात्रि भन्न चाहन्छु।